तपाईँ यहाँ भन्नुहुन्छ लोकसेवामा स्वास्नीको कपी लोग्नेले काटेको छ, छोरीको कपी बाबुले काटेको छ। इट इज प्रुफ्ड। रात दिन बालोटारो गरेर प्रभु आउँदा पनि प्रभु जाँदा पनि प्रभु गऱ्यो भने पो राजदूत भइन्छ त। यसरी राजदूत भइन्छ। तर यहाँका मान्छे के बुझ्छन् भने राजदूत हुन नपाएर चाहिँ सुरेन्द्र केसी कराएर हिँड्छ। यसरी राजदूत भइन्छ। म राजतन्त्रवादी मैले राजालाई भेटेर आएँ, मैले दरबारिया भन्ने राजतन्त्रको कुरा आयो। यसलाई नै भूतप्रेत हौँ हामी। राजाको आवश्यकता खड्केकै यहीँ हो। राजाको पाला भयो यो के भएको भन्ने बित्तिकै सबै थुरुरु हुन्थे। जस्तो पनि बर्दिवासमा आगजनी भयो नि त, निर्मला पन्तले न्याय नपाएको प्रतिक्रिया त्यस्तो भइराखेको छ। अब भोलि के हुन्छ म अहिले भनिदिन्छु। यहाँ त अहिले त्यो अभियुक्तको घर मात्रै आगजनी गरे, नेक्स्टमा त्यसो गर्ने अभियुक्तका परिवारका सबै सदस्यहरूलाई त्यो घरमा राखेर बाहिरबाट आगो लगाइन्छ। नेक्स्ट एपिसोड त्यस्तो हुन्छ। अहिले कि रानी भने कि नेता कि स्वास्नी होला होइन त। कसैले केही गर्न सक्छ नेता स्वास्नीलाई? अहिले नेताको छोरालाई कसैले केही गर्न सक्छ? पार्टी फुट्दैमा देश डुब्दैन अरे, सरकार गयो भने अर्को सरकार आउँछ अरे। के भने त त्यस्तो? कि आफ्नो चाहना पनि व्यक्त गर्न नपाइने हो लोकतन्त्रमा। म छक्क पर्छु। विवाद देखेर भूत प्रेतहरू सडकमा सलबलाउन थाले। भूत प्रेत हुन् त्यसो उनीहरू के हुन् त? हिजो मानिसले राजतन्त्र सम्झेका सम्झिनै पाइँदैन। कसैले राणातन्त्र सम्झिन्छन् किनभने त्यति बेला ल एन्ड अर्डर थियो। योगेश भट्टराईभन्दा कम प्रजातन्त्रवादी हुन् बिपिन कोइराला, नेभीसँग संस्थापक महासचिव हुन्। अनि ती भूतप्रेत हुन्। यस्ता खालका भूतप्रेतहरूको चाहिँ हातमा अहिले शासन छ। त यो शैलीलाई चाहिँ भएन भनेको, राजतन्त्र चाहियो भनेकै होइन उनीहरूले। यो के हो केटा हो भनेको। दिस सिस्टम इज वेस्ट मिनिस्टरियल बट वी आर द इस्ट मिनिस्टरियल पिपुल। हामी यसलाई मान्दैनौँ। यो सिस्टम चाहिँ वेस्ट मिनिस्टरियल हो। हामी त वेस्ट मिनिस्टरियल होइनौँ नि, हामी त पूर्वीय हौँ। लास्टमा राज संस्थावादी त केपी भट्टराई, प्रकाश कोइराला, मनिषा कोइराला, बिपिन कोइराला। यो कहाँ पुगे त? कुण्डले मण्डलहरू कहाँ गए त? तिनीहरू चाहिँ प्रचण्ड केपी ओलीजीहरू चाहिँ क्रान्तिकारी। यस्तैको लागि उनीहरूले जनयुद्ध गरेको, यस्तैको लागि केपी ओली 14 वर्ष जेल बसेका हुन् त। यो ठगी होइन? जुन मैले भने यो चाहिँ मार्मिक हो। काठमाडौँलाई यसरी कुरूप बनाउने काम त्यही ठेकेदारले गरेको छ, जुन ठेकेदारको घरमा प्रचण्ड डेरा बस्छन्। यी हुन्नी कडा त त्यो त केही पनि आएन नि। सबभन्दा प्रतिगामी भन्छन् होइन ज्ञानेन्द्रलाई, सबभन्दा बढी कर तिर्ने उनी छन्। कसरी प्रतिगामी हुनु नि? बहुदलीय जनवादीहरू त वामदेव गौतम सबभन्दा ठुलो बहुदलीय जनवादको व्याख्याता। तिनलाई सोध्नु भयो एकपल्ट के हो यो बहुदलीय जनवाद भनेको? तिमीहरूको बहुदलीय जनवाद भनेको गोरखधन्दा हो। बुझेकै छैन के भने यस्तो? मान त्यहाँभन्दा के गर्ने त? भविष्यमा छोरीलाई मन्त्री बनाइदिन्छन्। सके आउनेमा महासचिव हुन्छ नला। मदन भण्डारीले फिर्ता त ल्याउनु त सकिँदैन होला हो त। मदन भण्डारीलाई मान्ने कायदा यति होइन त। तर म विष्णु रिजाललाई सोध्छु, तिमी अहिले त्यस्तो भन्छौ, तर जुन माधव नेपालको दानापानी खाएर तिमी त्यहाँ बसेका थियौ र यो बोल्न सक्ने हैसियतमा आज पुग्यौ, ती माधव नेपाललाई त्यही माओवादीले जुत्ता हान्थ्यो कि हान्दैन थियो? के चकबाट यो भनेको मलाई पनि आफै अचम्म लाग्छ। आश्चर्य हुन्छु म। दलालीको एउटा हद। म विष्णु रिजाललाई नै सोध्छु, प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्रीत्व किन परित्याग गरेको? उनलाई नै सोध्छु म। लो यसबाट त के बुझियो भने उनले नै चाहिँ उन्नुबडो केपी ओलीलाई दलाली गरेको भन्ने कुरा देखियो नि त। सिआइएको नामै नसुनेकालाई सिआइएको एजेन्ट भन्न थाले। सिआइएको फुल फर्म के हो भन्ने थाहा छैन कुनै मान्छेलाई, उसैलाई सिआइएको एजेन्ट भनिदिन्छन्। अब त्यसको के दबाई छ भनेको नि? मलाई यो दिन्छस् कि म अगाडि बढौँ भन्ने, तर कहिल्यै जुद्ध नगर्ने। अर्को महाधिवेशनमा म अध्यक्ष हुँदैन, योभन्दा त्यहाँ के गर्ने प्रचण्डजी मैले भनेर भनेको कुरा पनि मार्मिकै हो नि होइन र डाक्टर? होइन, यो त मार्मिक होइन, यो अलिकति धार्मिक हो। मैले देख्दा कृष्णप्रसाद भट्टराईले भनेकै थिए एकचोटि, गिरिजाबाबुलाई भनिदिनु म 100 वर्ष पुगेपछि फेरि प्रधानमन्त्री हुन्छु भनेर व्यङ्ग कसेका थिए बुढाले। प्रचण्डको बचपनाले गर्दाखेरि, बचकनापनले गर्दाखेरि नै यस्तो भएको भन्ने कुरा सत्य हो। कतिचोटि चाहिँ केपी ओलीले प्रधानमन्त्री हुनुपर्ने हो? के उनको वीरता हो नेकपा भनेको? विनोद चौधरी एसियामै सबभन्दा धनी हुन् नि त संसारमै, तर सबभन्दा कम कर तिर्छन् नेपालमा। 2/3 हौँ भनेर डङ्का पिटेर हिँडिरहेछन्। उनीहरूका जनता त तिनीहरू अरे नि त जसले उनीहरूलाई 2/3, अरू त भेडा बाख्रा। ट्रान्सपरेन्सी नै काङ्ग्रेस भएपछि अरूको के मूल्य रह्यो यहाँ? कस्तो पाखण्डपूर्ण छ त प्रचण्डले लेखेको त्यो पेपरमा। उनी के भन्छन् त्यसमा भनेदेखि पार्टीमा भर्खर पसेकाहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरूलाई एकपछि अर्को पद दिइयो भन्छन्। अनि उनले पनि त प्रहरीका आइजीहरूलाई
सेनाका कर्णेलहरूलाई पूर्व अञ्चलाधीशहरूलाई 101 यो सिकाएकै प्रचण्डले हो। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। ल हस् धन्यवाद। आज हामी मूलतः नेकपामा जुन पत्रयुद्ध प्रचण्डको 19 पेजको काउन्टरमा केपी ओलीले 38 पेजको काउन्टर दिइसकेपछि त्यसको बाइचिटाले के गर्न सक्छ नेकपाको बारेमा नै हामी केन्द्रित भएर कुरा गर्नेछौँ। सबभन्दा पहिला अलि समय रहेमा अरू विषयमा नि हामी छुनेछौँ। डाक्टर साहब केपी ओलीको प्रतिउत्तर आयो जुन बहुप्रतीक्षित प्रतिउत्तर प्रचण्डको 19 पेजको थियो, केपी ओलीको 38 पेजको 52 बुँदे प्रतिउत्तरलाई डाक्टर साहबले पक्कै पनि अध्ययन अनुसन्धान त गर्नुभयो होला। के छ जति हामीले अपेक्षा गरेका थियौँ केपी ओलीको काउन्टर जवाब प्रचण्डको मर्ममै भेदन हुने गरी आउँछ भनेर चाहिँ हामीले आकलन गरेका थियौँ, त्यही तरिकाको प्रतिउत्तर पाउनुभयो अथवा अलि सामान्य मिलेरै जाने खालको अथवा केपी ओलीले जुन दिनु पर्थ्यो त्यति नपुगेको पाउनुभयो डाक्टर साहबले? मैले यहाँबाट सुरु गरेँ। यो सफ्ट नै आयो, आकलन गरे भन्दा सफ्ट, एकदम सफ्ट छ। तर प्रचण्डको प्रतिउत्तर फेरि केपी ओलीको प्रस्तावमा दम्ब अहङ्कार अझै पनि घटेको पाइएन, झन् बढेर आएको भनेर प्रचण्डको प्रतिउत्तर आयो। अब उनको त केपी ओलीले हतियार बिसाउनु भन्ने थियो नि त, हतियार त बिसाएनन् उनले, आफ्नो कुरा भन्न पनि उनले छोडेनन्। त्यो उनलाई बढ्ता लाग्यो होला, अहङ्कारपूर्ण लाग्यो होला, किनभने उनको विचारमा पार्टीभित्र बहुमत नै महत्त्वपूर्ण कुरा हो र हामीहरू बहुमतमा छौँ। अब यो अल्पमतमा भएको मान्छेको यत्रो आवाज किन भन्ने लाग्यो होला, त्यसपछि उनले त्यस्तो बोलेको हुनुपर्छ, होइन भने अरू बोल्ने आधार केही छैन। अब धेरै चर्चा परिचर्चा भयो, पार्टी फुट्छ भन्ने भयो, केपी ओलीको प्रतिउत्तर नआउँदै अझ पार्टी फुट्छ भन्नेमै मान्छेहरू थिए, कतिपय त पार्टी त फुटेन तर 16 गते अझै उनीहरूको बैठक छ। अब केपी ओलीको प्रतिउत्तरले नेकपाको विवाद घट्ने क्रममा जाने देख्नुहुन्छ कि अझै बढ्ने क्रममा के देख्नुहुन्छ डाक्टर साहब? यो घट्ने सम्भावना बढी छ। अब मिल्छन्? अब मिल्छन् नमिल्छन् भन्दा पनि अब यिनीहरूको यो ल्याङल्याङ चाहिँ चलिरहन्छ पनि होला, किनभने यो विषयगत होइन, यो विचार पार्टी सिद्धान्त जनता देशसँग जोडिँदैन। अब यो खान्तेपिन्ते झगडा भएको हुनाले होइन, दुईवटा जँड्याहरू चाहिँ नखाँदासम्म जाँड खाने कुरा गर्छन्, जाँडमा बसेपछि फेरि झगडा गर्छन् नि, किनभने त्यो जाँडले उनीहरूलाई झगडा गर्ने ठाउँ पुर्याउँछ। यिनीहरूका यी जुन अभिव्यक्तिहरू छन् यी चाहिँ त्यो जाँड खाएको मान्छेले बरबराए सरह नै हो। एउटै पार्टीमा बस्नु छ भने आफ्नै पार्टीको सरकारलाई त्यो भाषामा आलोचना गर्ने, आफ्नै पार्टीको अध्यक्षलाई त्यो भाषामा गाली गलौज गर्ने त्यो राजनीतिक तरिका होइन नि, त्यो सङ्गठनको तरिका पनि होइन। तर उनीहरू चाहिँ त्यो शैलीमा त्यहाँ आइराखेका छन्। त यो त लज्जास्पद छ नि त, आफ्नै पार्टीको अध्यक्षलाई आफ्नै सरकार पूर्णत सरकार असफल भनिरहेछ। त्यो सरकार असफल भन्ने आवाज त चाहिँ प्रतिपक्षले दिने आवाज हो नि, आफूले त सरकारको समीक्षा पो गर्ने हो त। त्यो कमी समीक्षा गर्दै त्यो कमी कमजोरीले पार्टीको साख र प्रतिष्ठामा आँच आउने, भोलि त्यसको राजनीतिक असर चाहिँ नकारात्मक पर्ने हुनाले यो चाहिँ हामीले बेलैमा सुधार्नुपर्छ, होइन भने यसले पछि हामीलाई चाहिँ आत्मघाती हुन्छ। यति हो नि भन्ने कुरा त, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, त्यस कारण तिमीले राजीनामा देऊ, यो त आफ्नै दलभित्रबाट उठाउने आवाज त होइन। तर उनीहरूले त्यहाँ उठाइदिए। अब उठाइ पनि दिए, ती पनि त्यही दलमा चाहिँ रुमल लिइरहे भनेपछि यो त राजनीतिक एउटा पद्धतिभित्रको विषय त भएन। त्यस कारणले यिनीहरू चाहिँ यो ल्याङल्याङमा छन्, किनभने यो विचार सिद्धान्तसँग जोडिँदैन, खान्तेपिन्तेसँग जोडिन्छ। खान्तेपिन्तेहरूले यही गर्लान् भन्ने कुरा अपेक्षा कल्पना गर्न पनि आकलन गर्न पनि धेरै गाह्रो हुन्छ। तर अब जनयुद्धको कमान्डरको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा आएको छ, सँगसँगै मेरो राजीनामा माग्नुभयो तपाईँले भनेर पनि प्रश्न छ, अनि जसरी राख्नु पर्थ्यो त्यसरी राख्नु भएन भन्ने पनि छ, छोरीलाई चुनाव जिताउन मतपत्र च्यातेका कुराहरू पनि त्यहाँ उल्लेख गरिसकेपछि योभन्दा कडा हुने ठाउँ कहाँ थियो? त्यो हेग नै भएन त्यहाँनिर भन्ने कुरा, हेग जुन बाहिर हल्ला गरिरहेको थियो त्यो देखिएन, त्यसको चर्चा परिचर्चा खासै भएन। अनि सब चाहिँ कसरी भन्न मिल्ला र डाक्टर साहब? कडै छ त कुरा त सुन्दाखेरि त। होइन, अब त्यो लाखौँ करोडौँको कुरा आएको छैन होला नि त यहाँ, किनभने यिनीहरूको यो राजनीति भनेको मूलत कमाउने व्यवसाय न हो। यो हजुर राजनीति भनेको कमाउने कुरा होइन। हजुर, यो राजनीति यिनीहरूले गरेको कमाउनुका लागि हो, कमाउने कुरामा प्रहार गरेको छैन नि त ओलीले। जस्तो तर सम्पत्ति छानबिन गर्नुपर्छ जनयुद्धको कमान्डरको भन्ने कुरा त्यहाँ आइसकेपछि त्यो अलिक कडा भएन? अब
छानबिन भन्ने कुरा त हुँदै जाने कुरा हो नि। तर यहाँ त किटानी बाबुरामले के भनेको छ भने 20 अरब, प्रकाण्डले के भनेको छ भने 41 अरब, मै के भन्दैछु भने मेलम्चीको नयाँ ठेक्का 2 अरब 52 करोड मै भन्दैछु। अनि त्योसँग जोडिएको पानी व्यवसायीहरूको 4 अरब, अनि कृषि मलको त्यो पनि अरबौँमा छ, जसको घरमा उनी बस्छन्। अनि यो जुन ठेक्का पट्टा हो त्यो जसको घरमा उनी बस्छन् उनकै घर बेटीको हातमा चाहिँ यो ठेक्का पट्टा छ र काठमाडौँलाई यसरी कुरूप बनाउने काम त्यही ठेकेदारले गरेको छ, जुन ठेकेदारको घरमा प्रचण्ड डेरा बस्छन्। यी हुन्नी कडा त त्यो त केही पनि आएन नि। यसको तुलनामा यी जो आइरहेका छन् के कडा छन् यिनीहरू त। छानबिन गर्ने छानबिन जसको पनि हुन्छ नि, मलाई पनि छानबिन गर्न सकिने भयो, अर्कालाई पनि छानबिन गर्न सकिने भयो। छानबिनले के हुन्छ र? भोलि एउटा आफ्नो अनुकूलको न्यायाधीशलाई प्रयोग गर्यो, क्लियर चिट लियो, कुरा सिद्धियो। छानबिन भने त धम्क्याउने कुरा न हो। तर यो त बाबुराम बुढी गण्डकीको 9 अरब आएको छैन नि। त्यो त आफै पनि जोड्या भनेर बाबुरामले आरोप लाउनाले 3 अरब त आउनु पर्यो नि त। अनि त्यो त फेरि आफूले पनि तान्ला भन्ने उनले सोचे कि अब होला, किनभने त्यसलाई चाहिँ सफ्ट भनेको। यता चाहिँ यो प्रचण्डको फिराद पत्रमा पनि सबैको छ, मेलम्चीको कुरा त छैन। त्यो कृषि मलको कुरा पनि छैन होला, काठमाडौँको ठेक्कापट्टाको कुरा पनि छैन होला। भनेपछि यो चाहिँ घिउ बेचुवा र तरवार बेचुवाको कुरा हो। त्यो बार्गेनिङको लागि मात्रै यिनीहरूले यी आवाजहरू फन्डाको रूपमा उठाएका हुन्। त्यस कारण यो ल्याङल्याङ मैले त चलिरहन्छ। यसले कुनै तात्विक नतिजा निकाल्दैन। यिनीहरू यसरी नै लडिरहन्छन्। लड्दा लड्दै जस्तो दुईटा भेडा चाहिँ जुत्दै रक्ताम्य भइसकेपछि मात्रै विश्राम लिन्छन् अरे क्या। त्यस्तो भएर यिनीहरू पसारिए भने म भन्न सक्दिनँ, नत्र यिनीहरूको यो ल्याङल्याङ चाहिँ जारी नै रहन्छ। अब नि डाक्टर साहब, जस्तो हामीले निकै अगाडिदेखि यो विषयमा अन्तर्वार्ता गर्दै आयौँ र हामीले अपेक्षा गरेको, डाक्टर साहबले पनि हामीसँग गरेको आकलनको हिसाबमा ओलीको झन् कडा आउँछ। जुन प्रचण्डको कमाइ धमाइका कुरा छन्, चाहे मेलम्ची होस्, चाहे क्यान्टोनमेन्टको कुरा होस्, चाहे विदेशमा राखेको पैसा भन्ने कुरा होस्, यी सबै जोडिन्छन् भन्ने हामीले आकलन गरिरहेको थियौँ र धेरै मान्छेहरूले पनि यो आकलन गरिरहेको थिए। यसमा चाहिँ केपी ओली थाहा पाउँदा पनि किन अग्रसर भएनन् होला, अथवा यी बुदाहरू किन समेटेनन् होला? यो चाहिँ सफ्ट बनाउनुको पछाडिको कारण के हुन सक्छ? किनभने यिनीहरूको यो लडाइँ चाहिँ धर्मयुद्ध होइन, यो चाहिँ स्वार्थ युद्ध हो, यो धनयुद्ध हो, धर्मयुद्ध होइन नि। धर्मयुद्धमा चाहिँ मान्छेले जस्तो ओसामा बिन लादेनले चाहिँ जो ट्विन टावरमाथि ब्लास्ट गराएका छन्, त्यो ब्लास्ट गराउने पाइलटहरू चाहिँ एक कक्षादेखि नर्सरीदेखि नै ओसामा बिनको सङ्गठनले नै पठन पाठन गराएको अरे। हुर्काउँदै तिनीहरूलाई पाइलट बनाए र तिनीहरूलाई जिम्मेवारी के दियो भने तिम्रो काम चाहिँ यो हो। र उनीहरूले लास्टमा गएर त्यो जहाजलाई ट्विन टावरमा लगेर ठोक्याइदिए, किनभने उनीहरूले यसलाई धर्मयुद्ध भने। त्यसरी नै उनीहरू चाहिँ दीक्षित भएका थिए, शिक्षित पनि उनीहरू त्यसरी नै भएका थिए। यिनीहरूको के हो त? यिनीहरूले जनयुद्ध भनेका छन्, सर्वहाराको अधिनायकत्व भनेका छन्, मुलुकको समृद्धि भनेका छन्, राजनीतिक स्थायित्व भनेका छन्। त्यतातिर छ त अहिले नेपालको राजनीति? जनयुद्ध त्यहाँ आइपुगेको छ त? यो त धनयुद्ध हो, यो स्वार्थ युद्ध हो, त खान्ते पिन्ते कलह हो यो। यसमा चाहिँ शीतयुद्ध जस्तो शीतयुद्ध चल्थ्यो ऊ बेला 1990 को दशकसम्म विश्वमा शीतयुद्ध जारी थियो। उनीहरूका हिडन एजेन्डाहरू अरू नै थिए। आफ्नो राजनीतिक प्रभाव विस्तारको र आर्थिक सामरिक प्रभुत्व विस्तारको अनि राजनीतिलाई चाहिँ शीतयुद्ध भनिन्थ्यो। त्यो शीतयुद्ध भनेको चाहिँ त्यो कोल्ड वार, त्यो कहिल्यै युद्धमा त्यो नदेखिने, तँलाई मारिदिउँ, तँलाई यसो गरिदिउँ भनेर धम्क्याउने मात्रै, तर कहिले पनि युद्ध नहुने, त्यस्तोलाई शीतयुद्ध भने। यो पनि शीतयुद्ध मात्रै हो। मलाई मेरो छोरीलाई के गर्छस्, मेरो बुहारीलाई के गर्छस्, मेरो स्वास्नीलाई राष्ट्रपति बनाउँछस् कि बनाउँदैनस्, मलाई स्वास्थ्य उपचार 2 करोड दिन्छस् कि दिँदैनस्। जस्तो यही भनौँ न, झलनाथ खनालले ग्याङ गर्थे नि, ल तिमीलाई 72 करोड भनिदियो, हो यस्तो 72 करोड दिन्छ, एकचोटि भनिरहेको छ नि झलनाथले। यस्ता त हाम्रो मालेकालमा कति हुन्थे, माइनोट च्यातचित गर्थे, हामी बन्दुक चाहिँ कञ्चनमा राख्थ्यौँ, के भयो त्यति बेला? केही पनि भएको थिएन। अहिले उनीहरूले नै भनेको छन् यसमा केही हुँदैन भनेर, किनभने यो वैचारिक लडाइँ होइन, यो सैद्धान्तिक लडाइँ होइन। यिनका यी 2 पेपरहरूमा पनि वैचारिक कुरा मूलत छैन। त्यो आफ्नो वैचारिक स्कुलिङको फ्लेभर त छ त्यहाँ, तर
राजनीतिक एजेन्डाहरू त त्यहाँ छैनन् नि, सैद्धान्तिक एजेन्डाहरू पनि छैनन् नि। त्यसको फ्लेभर चाहिँ किनभने जुन स्कुलिङबाट कुनै पनि मान्छे ग्रोन अप भएको हुन्छ त्यो स्कुलिङको प्रभाव त अभिव्यक्तिमा, प्रस्तुतिमा, हाउभावमा हुन्छ। तर तात्विक रूपमा चाहिँ यिनीहरूको हकमा ती सब कुराहरू केही पनि छैनन्। जस्तो प्रचण्ड एउटा जनयुद्धको स्पिड बढाएका हुन्, जनयुद्धको कुरा त त्यहाँ छैन नि, केही ज पनि उल्लेख छैन। अनि त्यस कारणले यो शीतयुद्ध मात्रै हो। मलाई यो दिन्छस् कि म अगाडि बढौँ भन्ने, तर कहिल्यै युद्ध नगर्ने। अब एकचोटि बङ्गलादेशको 1971मा बङ्गलादेश बन्ने प्रक्रिया सुरु भयो पाकिस्तानबाट टुक्रिएर। त्यो बेला चाहिँ त्यति बेला त रुसी बेडा र अमेरिकी बेडाको कुरा हुन्थ्यो। अमेरिकी बेडा उहाँबाट स्टार्ट भयो भन्ने बुझेपछि यहाँ रुसी बेडा पनि अगाडि बढ्थ्यो। ती बेडाहरू जहाँ आएर भेट हुन्थे युद्ध त्यही बेला हुन्थ्यो। तर त्यो बेडा स्टार्ट गरे जस्तो मात्रै उनीहरू गर्थे, थोरै अगाडि मात्रै बढ्थे हिन्द महासागरको ओल्लो छोर र पल्लो छोरबाट, तर तिनीहरू कहिले पनि अगाडि बढ्दैनथे। त्यही कारण हो शीतयुद्ध कालमा कहिले पनि अमेरिका र रुसको बिचमा युद्ध भएन। उनीहरूले आफ्ना चाहिँ गुमस्ताहरूलाई, आफ्नो मिलिट्री प्याक्टका चाहिँ सानातिना मुलुकहरूलाई होइन, जस्तो अब चाइना डाइरेक्ट युद्धमा आउँदैन, नर्थ कोरियालाई बोकिराखेको हुन्छ, अमेरिकाले साउथ कोरियालाई बोकिराखेको हुन्छ, रसियाले सिरियालाई बोकिराखेको हुन्छ, इन्डियाले भुटानलाई बोकेर दोक्लाममा चाइनासँग भन्छन् नि। तर खोइ त उता काश्मीरमा वारपार हुँदैन नि, यिनीहरू आम्ने सामनेमा खोइ त केही कहिल्यै भएन। दोक्लाममा लो गोर्खा सेनाहरू ल्याइसक्यो अरे भन्थे, खै त उता उस्तै छ चाहिँ यो काश्मीरपट्टि, आजै हुन्छ भोलि नै हुन्छ, खोइ त। किनभने यो शीतयुद्धका चरित्रहरू यिनीहरू खालि धम्क्याएर खाने, धम्क्याएर लिने, यो पनि त्यस्तो मात्रै हो। यो त्यस्तो मात्रै हुन्छ, यो त्यहाँभन्दा अगाडि जाँदैन। अब डाक्टर साहबले त प्रचण्डको 19 पेजको बारेमा पनि धेरै ठाउँ बोल्नुभयो, हामीसँग पनि बोल्नु भएको छ। प्रचण्डले लगाएको आरोप ठिक छ, तर शैली मिलेन, डाक्टर साहबले यही भनिरहनु भयो। अब यता आउँ, केपी ओलीले प्रचण्डमाथि जुन 52 बुँदाको 38 पेजको प्रहार दिए, केपी ओली र प्रचण्डको दुईटालाई तुलना गर्ने हो भने प्रस्तावहरू, अब केपीले त प्रचण्डको अभियोग पत्र नै दर्ज गरेका थिए, यी दुईटालाई कम्पेरिटिभली हेर्ने हो भने राजनीतिक र सैद्धान्तिक प्रस्ताव कसको देखिन्छ डाक्टर साहब? दुवैको सैद्धान्तिक छ, आफ्नो ठाउँमा दुवैको सैद्धान्तिकरण छ। प्रचण्डको अभियोग पत्र ठिक छ भन्ने मेरो पोजिसन होइन। मेरो पोजिसन चाहिँ के हो भने त्यहाँ सत्य कुराहरू छन्, अनि मैले के भनेको भने भोलि जे आउँदैछन् त्यो पनि असत्य हुने छैन। त्यसपछि के हुन्छ, मैले भनेको यति हो, ठिक बेठिक भन्ने बित्तिकै उनीहरूको दलाल भइहाल्यो नि। म उनीहरूको दलाल होइन, म उनीहरूको कुरा बोकेर हिँड्दिनँ, म त उनीहरूका कुराहरूलाई प्रस्तुत मात्रै गरिदिन्छु। जजमेन्ट गर्ने काम त चाहिँ श्रोताहरूको हो नि, दर्शकहरूको हो नि। मैले भनेको कुरामा सत्यता छ कि छैन त्यसको आधारमा उनीहरूले धारणा, मैले चाहिँ गलत कुरा भनिदिएँ भने गलत धारणा बनाउँछन् नि उनीहरूले। त्यस कारण मैले गलत कुरा, म त एउटा युनिभर्सिटीको बोनाफाइड प्रोफेसर हो, मलाई त उनीहरूले दे क्यान कोट मी, र मैले यो प्रोफेसर भनेको इट्स युनिभर्सल फेनोमेना, संसारभरिको प्रोफेसरको एउटै हो नि त, एउटै डिजिग्नेसन हो, एउटै उनीहरूको दे आर द रिफरेन्सियल पर्सन, दे क्यान कोट अस। हाम्रो त त्यो हो नि त। अब हामीले त्यस्तो कोटेबल म्याटर रङ भन्दै गयौँ भने त सोसाइटी मिसलिड हुन्छ नि, हामीले त भन्नै हुँदैन। कसैले प्रश्न उठायो भने यसको बेस यो हो, झुटै भए पनि फलानु बेसको आधारमा मैले यति कुरा बोलेको हुँ, मैले त्यो भन्न सक्नुपर्छ नि। त्यस कारण यिनीहरूको चाहिँ जस्तो भनौँ न ओम्नीको कुरा, अनि अरू भ्रष्टाचारसँग जोडिएका मेडिकल वेपनको कुरा होइन, अब 70 करोडको कुरा, यी कुरा वास्तवमा सत्यसँग नजिक छन् नि, यी फ्याक्चुअल कुराहरू हुन् होइन। तर यो आरोप लाउनु सही कि गलत भन्ने त म बोनाफाइड जस्टिफाई गर्ने मान्छे म होइन नि। मैले देख्दा आफ्नै पार्टीको अध्यक्षलाई यस्तो भन्नु गलतै हो, तर यी जो तथ्याङ्कहरू छन् सत्यसँग धेरै नै नजिक छन्। जस्तो अब गोकुल बासको 70 करोडको कुरा त अडियो हामीले नै सुनेका छौँ नि। अब यिनीहरू के भन्छन्, त्यो नै झुटो हो भन्छन्, नक्कली हो भन्छन्, त्यो चाहिँ क्यारिकेचरले चाहिँ बनाएको बोली हो रे। किनभने विगत समयमा कृष्णबहादुर महराले पनि चाइनिजहरूको एउटा कति 50 करोडको स्क्यान्डलमा कृष्णबहादुर महराको आइराखेको थियो। अखबारवालाले सोधे यो के हो भन्दा, खोइ यो बोली त मेरो हो, तर यो बोली मैले कहाँ बोलेँ कसरी बोलेँ त्यो म भन्न सक्दिनँ भनिरहेको छ। यो बोली मेरो होइन उनले भन्न सकेको छैन। यहाँ त यो बोली नै मेरो होइन भन्नुला जस्तो गर्छन् यिनीहरू त। भनिसके, अब भनि नै सके होइन त, भनिसके। अब यस्तो भएपछि त केही पार लाग्दैन नि। त्यस कारण मैले भनेको
जे आरोपहरू त्यहाँ आएका छन् ती आरोपहरू सत्यभन्दा पर छैनन्। तर भोलि जे जस्तो भनौँ न यही 20 अरबको कुरा बाबुरामले भनेको एकलौटी 20 अरब खाएको हुनाले मैले माओवादी पार्टी छोडेँ भनेको छ। बाबुराम भनेको त पदमा बसिसकेको मान्छे हो नि त, बोनाफाइड मान्छे पनि हो नि त। उहाँ जस्तो हाइटको व्यक्तिले भनेको कुरा आधिकारिक हुन्छ नि। म प्रोफेसर हुँ भने उहाँ पनि पूर्व प्रधानमन्त्री हो नि, र नेताको रूपमा ल अन्टसन्ट भन्छन् नेताहरूले छोडिदिउँ, तर पूर्व प्रधानमन्त्रीले अन्टसन्ट भन्न पाइँदैन। जस्तो त्यो 9 अरबको बुढी गण्डकीको कुरा आधिकारिक त हरायो त आजभोलि डाक्टर साहब। हराउँदैन त। 3-3 जना प्रधानमन्त्री उनलाई पनि एक ठाउँ लगेर झोस दिन्छन्। भोलि बालोटारमा झोस दिउँला भन्दै भने मातातीर्थमा झोस दिउँला कहाँ जान्छ? उनीहरू त उस्तै त मान्छे हुन् नि। तर तिनले किन बोलेको थियो होला त्यति बेला? अचानक बोले, अचानक हरायो डाक्टर साहब। कसैले खोजेन फेरि, न अख्तियार त्योप्रति आकर्षित भयो त अख्तियारले त उसले भन्यो, उसले खोज्दा नि खोजिँदैन, खोजिने पनि छैन भने उनीकै कार्यकाल। अख्तियारमा को छ त? कि नेताको स्वास्नी हुन्छ त्यहाँ, कि यिनीहरूलाई सुरक्षा गर्न गएको एउटा दलाल हुन्छ त्यहाँ? को हुन्छ र अख्तियारमा? दीप बस्नेत भनेको को? अख्तियारको प्रमुख होइन? अहिले उनको सोफा पनि सुनको जलपले बनाएको छ भन्ने छ। उसले एक्लै खाएको होला त त्यो? एउटा खरदारले त्यति गर्न सक्छ? त्यति हिम्मत राख्छ एउटा कर्मचारीले? त्यति लुर हुन्छ कर्मचारीको? त गर्न सक्छ त्यसले? पक्कै नेताको हातमा नेतैले उसलाई त्यहाँ लगिरहेछ। बार्गेनिङबाट राप्रपाको कोटाबाट उनी त्यहाँ पुगेका छन्। अनि त्यसलाई प्रयोग गर्दै गर्दै उनी त्यहाँको चिप आएका छन्। किनभने लोकमानले चाहिँ बालोटारको फाइल उठाउँछु भनेको हुनाले होइन। त्यसपछिका जो नवीन घिमिरे भन्ने आयुक्त थिए तिनले त्यो सूचना यिनीहरूमा पुर्याएको रिवार्ड स्वरूप उनी त्यहाँ प्रमुख भएका र नेपाल तारा पाएका भन्ने छ। जहाँ नेपाल तारा यसरी किनबेच हुन्छ त्यहाँ जाबो पदकै कुरा भएर त यसरी चाहिँ पद किनबेच गरेका तत्त्वहरू त्यहाँ भएको हुनाले त्यसले कहिले पनि न्याय गर्न सक्दैन। अदालतको कुरा अहिले यही भएर आएको छ। जस्तो अब निर्वाचनको जुन प्रचण्डको छोरीको कुरा यिनले यहाँ निकाले भनेर भनेको छ नि, निर्वाचन आयोगले पनि त्यसलाई ओके गरिदिएको छ। त्यो मैले देवीपन्थी भनेर मैले पनि भेटेको छु। ठाडै गोदेको छ उनीहरूले त्यहाँ। त्यसपछि त्यो निर्वाचनमा आएको छ। निर्वाचन आयोगले किनभने आफ्नो दलाल त्यहाँ निर्वाचन आयोग त थियो, त्यसलाई प्रयोग गरेर उनीहरूले चाहिँ त्यसलाई ओके गराए। फेरि त्यो विषय अदालतमा गयो। अदालतमा अर्को दलाल खडा गरे उनीहरूले, र त्यो दीपक राज जोशी भन्नेलाई बलिको बोको बनाएर तिनलाई लात लगाएर त्यहाँबाट उछिट्याएर त्यो दलाललाई उनीहरूले त्यहाँ प्रधान न्यायाधीश बनाइदिए। त यो धन्दा चलिरहेछ नेपालमा। त्यो जमानै थाहा छ नि यो कुरा त। तर नि डाक्टर साहब, अब केपी ओलीको 52 बुधे र प्रचण्डको 19 पेजको आरोप प्रत्यारोप त जनसमक्ष आइसक्यो। प्रचण्डले केपी ओलीमाथि लगाएको आरोप र केपी ओलीले प्रचण्डमाथि लगाएको आरोप यो पार्टीमै सीमित हुने हो कि यो अब जनजनमा पुगेर जनजनले चाहिने यीलाई आरोपितहरूलाई त्यो हिसाबले नजर लाउनु पर्ने, त्यो हिसाबले हेर्नुपर्ने? एउटा पूर्व प्रधानमन्त्रीमाथि यत्रो लालछना आरोप लागे, एउटा के अरे अहिलेको बालवाला प्रधानमन्त्रीमाथि त्यत्रो आरोप लगाइसकेपछि अब जनताको जनस्तरबाट प्रश्न उठ्छ कि उठ्दैन? कि त तपाईँले भने जस्तो यो कोल्ड वारलाई चाहिँ हामीले हेरेर चुप्प लाएर बस्नुपर्ने भयो? होइन भने त्यो लेभलको मान्छेले त्यो लेभलको मान्छेलाई आरोप लगाउने, त्यो लेभलको मान्छेले त्यो लेभलको मान्छेलाई आरोप लगाएपछि यो कागजमै मात्रै सीमित हुने हो कि अब जनताको पनि ध्यान आकर्षण हुने हो? के हुन्छ डाक्टर साहब? होइन, अब उनीहरूले भनिसके नि त यो त पार्टीको सम्पत्ति अरे नि त, भनिसके। अनि त्यसलाई ताल चलाएर राखिदिएपछि सक्यो डाक्टर साहब? अब त्यो त तपाईँ भन्नुहोस् न, जे आरोप चाहिँ प्रचण्डले लगाएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल लगाएको आरोप त्यही होइन ठ्याक्कै? एक्ज्याक्टली। त्यसलाई एउटाको फोटोकपी नै भनिदिनुहोस् न। उनीहरूले के भने यो चाहिँ काङ्ग्रेसी षड्यन्त्र हो भनिदिइसके। काङ्ग्रेसले त राम्रोसँग पढ्न प्रधानमन्त्रीलाई आग्रह गरिसक्यो। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले हिजो विज्ञप्ति नै निकालेर प्रधानमन्त्रीज्यू एकचोटि ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यो कुरा पढिदिनुहोस्, तपाईँले पढ्नु भएर रहेछ भनेर प्रवक्ताले उनीहरूले खारिज गरिसके यो काङ्ग्रेसी षड्यन्त्र हो। किनभने त्यो खेमराज रेग्मी भन्ने मान्छे काङ्ग्रेस हो। अब उनीहरू चाहिँ एमनेस्टी इन्टरनेसनलमा काम गर्ने एथोरिटीलाई, ट्रान्सपरेन्सी इन्टरनेसनललाई, युएनओलाई नै यिनीहरू काङ्ग्रेसको भन्दा रहेछन् नि त। त्यो बुझ्यो नि यहाँबाट त उनीहरूलाई जनतासँग के मतलब हो र? उनीहरूलाई जनता त उनीहरूले जनताबाट हामी अभिमत लिएर आएका हौँ, 2/3 हौँ भनेर डङ्का पिटेर हिँडिरहेछन्। उनीहरूका जनता त तिनीहरू अरे नि त जसले उनीहरूलाई 2/3, अरू त भेडा बाख्रा। ट्रान्सपरेन्सी नै काङ्ग्रेस भएपछि अरूको के मूल्य रह्यो यहाँ? ट्रान्सपरेन्सी काङ्ग्रेस हुनसक्छ, एमनेस्टी काङ्ग्रेस हुनसक्छ, युएन काङ्ग्रेस हुनसक्छ। अब भनिदियो त डाक्टर साहब, प्रधानमन्त्री देशको अथोरिटीले नै, अथोरिटीवालाको पार्टीले नै काङ्ग्रेस भनिसकेपछि अब जनताले त त्यही मान्ने होला नि? होइन, जनता पनि आफआफ्ना हुने भए, आफआफ्ना पार्टीका जनता, काङ्ग्रेसका जनता, नेकपाका जनता, मधेसवादी जनता यस्तो हुने भयो, जनता भन्ने पनि त्यस्तो हुने भयो। र आफ्नो
लाइनमा आबद्ध नभएकाहरू चाहिँ आफ्ना विरोधीहरू हुने भए, काङ्ग्रेस हुने भए, काङ्ग्रेसले भनेको कुरा पत्याउने त कुरा आएन भन्ने, किनभने त्यसैले मैले भनिराखेको नि त, डेमोक्रेसीमा चाहिँ 3टा कुरा अनिवार्य हुन्छ है भन्नुको तात्पर्य यही थियो। एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनलमा पनि त्यसको चिफ पनि यो किसिमको संदिग्ध हिसाबको मान्छे हुनुभन्दा एकाडेमिक मान्छे हुनु जरुरी हुन्थ्यो, जसलाई यति सजिलै अन्डरमाइन गर्न नसक्यो। तिनी वास्तवमा होलान् काङ्ग्रेस त, किनभने काङ्ग्रेस नभइकन, नेकपा नभइकन सचिव भइँदैन, यहाँ दलाल नभइकन राजदूत भइँदैन। त्यसपछि यो फल्नाको दलाल हो, यो यस्तो मेन पावरको दलाल हो, यो एनजिओको दलाल हो, यो फल्नाको यी भनेकै यसैमा भनिरहेछ नि त। तिम्रो छोरीको कुरा छ, बुहारीको कुरा छ, भतिजको रातको कुरा छैन, त्यो कुरा अब के हैसियत हुन्छ त तिनीहरूको? त्यही त। अब त्यस्ता व्यक्तिहरू त्यो प्रतिष्ठित पदमा बसिरहनु भन्दा त नैतिकताको आधारमा छोड्नुपर्ने भएन र प्रचण्डले पनि छोड्नुपर्ने, केपीले पनि छोड्नुपर्ने। नैतिक मानेन नि यिनीहरूले। त्यसैले मैले भने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ इथिक्समा चल्ने सिस्टम हो। यसमा तपाईँलाई एकचोटि प्रश्न उठिसकेपछि तपाईँले यसको जिम्मेवारी लिनुपर्छ। दिस इज वेस्ट मिनिस्टरियल सिस्टम। अब हाम्रो चाहिँ मैले के भनेको छु भने दिस सिस्टम इज वेस्ट मिनिस्टरियल बट वी आर द इस्ट मिनिस्टरियल पिपुल। हामी यसलाई मान्दैनौँ। यो सिस्टम चाहिँ वेस्ट मिनिस्टरियल हो, हामी त वेस्ट मिनिस्टरियल होइनौँ नि, हामी त पूर्वीय हौँ, जो चाहिँ पाखण्डमा विश्वास गर्छ, जो स्वर्ग नर्कमा विश्वास गर्छ, विज्ञान प्रविधिमा विश्वास गर्दैन नि। भाग्यमा विश्वास गर्छ। विज्ञान प्रविधिमा विश्वास गर्नुपर्छ भने यो क्रिस्चियन रहेछ भनिदिन्छन्। तपाईँ विज्ञान प्रविधिको कुरा गर्नुहोस् त, यो क्रिस्चियनको दलाल रहेछ भनिदिन्छन्। त्यसकारण हाम्रो चाहिँ जुन वे अफ लाइफ छ, वे अफ थिङ्किङ छ, हाम्रो जुन ग्रोन अप छ, त्यो नै भाग्यवादमा आधारित छ। कर्ममा हामी विश्वासै नगर्ने, कोही विश्वास गर्दैन यहाँ। अब डाक्टर साहब, यता 19 पेजको उता 38 पेजको यो पार्टीको सम्पत्ति बनाइसकेपछि के हुन्छ? प्रचण्डको त तल्लो लेभलका कार्यकर्तासम्म बुकलेटको हिसाबमा गइसक्यो। अब केपी ओलीको भोलि फेरि 16 गते पर्सि छलफल होला। पार्टीको सम्पत्ति बनाइसकेपछि जे आरोप प्रत्यारोप गरे पनि त्यहाँ बाक्सामा तालचा लाएर राखेपछि, पार्टी कार्यालयमा राखेपछि अब त्यो सक्यो, यो खेल फिनिस्ड भयो। अब त्यही नै भन्यो नि झलनाथले। हाम्रा पालामा, नेकपा मालेका पालामा माइनोट हानाहान भएन कि, बन्दुक पेस्तोल कञ्चटमा राखिएन कि, के भएर त्यो हुन्थ्यो त पार्टीभित्र? यस्तो त हुन्छ त। उनीहरूले यसलाई अनकमन रूपमा, सामान्य एउटा परिघटनाको रूपमा लिए, उनीहरूलाई कुनै विषय ठानेन। जनताले त ठुलै रूपमा हेरिरहेछन्। जनता त सुसूचित नै छैन। आफ्ना कार्यकर्ताको कुरा गरौँ न, कालीकोटमा काम गर्ने जनतालाई यो विषयसँग के मतलब होला र? महोत्तरीमा कुटो कोदालो गर्ने जनताले यो सुनेको त छ। यो टाठाबाटाको खेल हो बाबु, यो जनताको खेल होइन। टाठाबाटा जसलाई यसले पालन पोषण गरेको छ, जसले पार्टीको नाम भजाएर आफ्नो वैयक्तिक पदोन्नति, जस्तो तिमी हेर्नु न कस्तो पाखण्डपूर्ण छ त प्रचण्डले लेखेको त्यो पेपरमा। उनी के भन्छन् त्यसमा भनेदेखि पार्टीमा भर्खर पसेकाहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरूलाई एकपछि अर्को पद दिइयो भन्छन्। अनि उनले पनि त प्रहरीका आइजीहरूलाई, सेनाका कर्णेलहरूलाई, पूर्व अञ्चलाधीशहरूलाई 101 यो सिकाएकै प्रचण्डले हो के होइन भन्नु त? अनि कुन चाहिँ केपी ओलीले मात्रै त्यो काम गरेको छ त? केपी ओलीले मात्रै यो गरे हो त? तर पूर्व एमालेकै गुटका, म डाक्टर साहबसँग अगाडि पनि कुरा गरेका थिएँ, जो माधव नेपालका प्रेस सल्लाहकार पनि भइसकेका, अहिले विदेश विभागको उपप्रमुख पनि छन्, विष्णु रिजाल, छोटो समयमा ठुलो फड्को मारेका नेकपामा। उनले बारम्बार तत्कालीन नेकपा एमालेको लाइनलाई प्रहार हुने गरी स्ट्याटस लेख्छन् र समाचार बनिरहेको हुन्छ त्यो स्ट्याटस। हिजो पनि उनले के लेखे भने प्रचण्डकै कारणले, प्रचण्डले सहयोग नगर्दा भए एमालेको सरकार बन्थे, के अरे नेकपाको सरकार बन्थेन, केपी ओली प्रधानमन्त्री बन्नुहुन्थेन। जो मान्छे प्रचण्डको कारण त्यो पदमा पुग्नु भएको छ, त्यही मान्छेले प्रचण्डको किन उछितो काटेर चाहिँ विरोध गरिरहनु भएको छ? उहाँकै कृपाले तपाईँहरू त्यो पदमा पुग्नु भएको, खै कसले कोट अनकोट गरे हो, नाम चाहिँ छैन भन्न खोजे चाहिँ त्यसरी छ भने पूर्व एमालेकै मान्छेहरू पूर्व माओवादीको भन्दा बढी केपी ओलीमाथि प्रहार गर्यो, प्रचण्डलाई प्रयोग गरेर भन्ने देखिरहेछ। त्यो बल पुगे हो त्यो विष्णु रिजालको कुराले। त्यसमा विष्णु रिजाललाई त हामीले कोट गर्नु कतिको उचित हुन्छ? अनि तिनको निकै समाचार बनिरहेको हुनाले मात्र मैले यहाँ नाम ल्याएको हो डाक्टर साहब। अब त्यो भनाइलाई विषयवस्तु बनाउने हो भने
सबभन्दा आपत्तिको विषय नै यो पार्टीभित्रको त्यही हो के भने यो पार्टीमा बस्ने ऊ पार्टीको दलाली गर्ने। यो पार्टीको समस्या त्यही हो। यो पार्टीमा बसेर दाना पानी खाने ऊ पार्टीको दलाली गर्ने। विष्णु रिजाल त्यसको एउटा दृष्टान्त हो। ती त चाहिँ के भने कसैको ज्वाइँ भएको हुनाले त्यो उमेरमै त्यो ठाउँमा पुगेका हुन् भन्ने कुरा त प्रष्टै छ। तर उनी दलाली चाहिँ ऊ पार्टीको गर्दा रहेछन्, उसैको इसारामा यहाँ आएका रहेछन् भन्ने कुरा त प्रष्ट भयो नि त। अब त केही पर्खिनु परेन, केही बाँकी रह्यो त यहाँ। जस्तो यही काम त कसले गर्थे? यही काम यो नारायण काजीले गर्थे, यही काम वामदेवले गर्थे, यही काम झलनाथले गर्थे, यही काम विष्णु रिजालले गर्थे भन्ने कुरा अब देखियो। तर म विष्णु रिजाललाई सोध्छु, तिमी अहिले त्यस्तो भन्छौ, तर जुन माधव नेपालको दानापानी खाएर तिमी त्यहाँ बसेका थियौ र यो बोल्न सक्ने हैसियतमा आज पुग्यौ, ती माधव नेपाललाई त्यही माओवादीले जुत्ता हान्थ्यो कि हान्दैन थियो? विदेशीको रिमोट त भनेकै हो, कठपुतली भनेकै हो। त्यो त सामान्य कम्युनिस्टले भनिरहेको हुन्छ। दुर्व्यवहारै गरेको थियो नि। माधव नेपाल भन्नेलाई त कहीँबाट कार्यक्रममै जान नदिने भने ठाउँ ठाउँमा लकेटेको होइन? जुत्ताको माला लगाउँछु, कालो मुसो दल्छु भने होइन? अनि त्यो चाहिँ थाहा रहेनछ विष्णु रिजाललाई? के चकबाट यो भनेको मलाई पनि आफै अचम्म लाग्छ, आश्चर्य हुन्छु म। दलालीको एउटा हद। माधव नेपाललाई त 20 वृक्ष भन्यो, हामीले चाहिँ कुनै के कल्पवृक्ष रोपेको, कल्पवृक्ष रोपेको 20बाट 20 वृक्ष। त्यो चाहिँ किन गरेको थियो माओवादीले? त्यो थाहा छैन विष्णु रिजाललाई कि कल्पित कुरा हो यो? छोडिदिउँ, यस्ता कुरा नगरौँ यिनीहरूले। मुख्य कुरा चाहिँ के भने के यसमा चाहिँ अन्तर्वस्तु छ? जस्तो भनौँ न, 2.5 वर्षको प्रधानमन्त्रीत्व थियो। 2.5 वर्षको प्रधानमन्त्रीत्व परित्याग गरेपछि नै यो स्थिति उत्पन्न भएको छ। म विष्णु रिजाललाई नै सोध्छु, प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्रीत्व किन परित्याग गरेको? उनलाई नै सोध्छु म। लो, यसबाट त के बुझियो भने उनले नै चाहिँ उन्नुबडो केपी ओलीलाई दलाली गरेको भन्ने कुरा देखियो नि त। किन उनले चाहिँ केपी ओलीलाई यो 5 वर्षको प्रधानमन्त्रीत्व दिएको? किन दिएको त त्यसो भने? यहाँबाट उनले पनि केपी ओलीको चाहिँ नै यिनले भने जस्तो जसले दिन्छ उसैलाई सेवा गरेर देखेको देखिएन? किन गरे त? होइन, यिनीहरू स्वार्थको लागि लडिराखेका छन्। यिनीहरूले यो जनताको आदेशको विपरीत यो गरिराखेका छन्। यिनीहरू दण्डनीय छन् र यो भत्सर्ना योग्य छ। तर नि डाक्टर साहब, जस्तो अहिलेको यो झगडामा प्रचण्डले त गरे त्यो खालको प्रस्ताव 19 पेजको अभियोग पत्र दिए। अब उनीहरूले केपी ओलीलाई फिराद पत्र भनिरहेछन्, यसरी मूल्याङ्कन भइरहेछ। प्रचण्ड केपी ओलीको आम्ने सामने देखिए, काउन्टर दिए, तर तत्कालीन पूर्व एमाले भनौँ अथवा तत्कालीन एमाले खेमाकै माधव नेपालका पक्षका नेताहरू केपी ओलीमाथि जाइलागे कि भागभण्डा नपाएरै नै हो कि जस्तो पनि देखिने गरी उनीहरू चाहिँ व्यक्तिगत तवरसम्मै उत्रेर केपी ओलीमाथि जाइलागे देखियो। के हो, उनीहरूले केही नपाएर हो डाक्टर? होइन, त्यो त उनीहरूको कस्तो हुन्छ भने झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि झलनाथ खनाललाई लखेटेको देख्थेँ क्या म। यो केपी ओली माधव नेपाल पक्षकै त होला नि त्यो बेला, एक ठाउँमै थिए यिनीहरू। किनभने माधव र केपी एक ठाउँमा थिए। हजुर, यो त यिनीहरूको सनातन हो। यिनीहरू आफ्नो गुणगान लगाउनेलाई कि दरबारिया भन्छन्, कि सिआइएको एजेन्ट भन्छन्, कि रको एजेन्ट भन्छन्। सिआइएको नामै नसुनेकालाई सिआइएको एजेन्ट भन्न थाले। सिआइएको फुल फर्म के हो भन्ने थाहा छैन कुनै मान्छेलाई, उसैलाई सिआइएको एजेन्ट भनिदिन्छन्। त्यसको के दबाई छ भनेको नि? सिआइएको फुल फर्म के हो भाइ भन्नु थाहा छैन होला बिचरा उसलाई। तर सिआइएको एजेन्ट भने उसैलाई सिआइएको एजेन्ट भनिदिन्छन्, दर्ज गरिहाल्छन्। अब यस्ता किसिमका वक्ताहरूको त कुरै छोडिदिउँ। मुख्य कुरा चाहिँ के भने वास्तविकतासँग त्यो कुरा कति नजिक छ, हामीले कन्सिडरेसनमा लिनुपर्ने कुरा चाहिँ त्यति मात्रै हो। अब नि जस्तो तपाईँले झलनाथको कुरा उब्काइहाल्नुभयो। झलनाथ खनाल प्रधानमन्त्री हुँदा केपी र माधवले यसै गरी लखेटेका थिए। तर अहिले झलनाथ चाहिँ माधवको तुलनामा अलिक कम बोले जस्तो देखिन्छ। पहिला बोले, अब 72 करोडै धेरै चर्चा भइसक्यो। तर झलनाथ खनाल त्यति आक्रामक रूपमा आएको देखिएन, माधव अलि बढी आक्रामक देखिए केपी प्रति हो। होइन, किनभने वास्तविक प्रतिस्पर्धा चाहिँ केपी र माधवको हो, झलनाथको त होइन नि त। झलनाथलाई त खालि त्यही 72 करोड अनि उनको कोटाबाट एउटा फुच्चेलाई राजदूत, पछि राष्ट्रपतिको पद खाली भयो भने
बुढेसकालमा राष्ट्रपति बनाउँछन् कि भन्ने यति उनका त लक्ष्य सीमित छन् नि त। अनि उनीसँग पनि मान्छेहरू सङ्गठनमा खास उनीसँग सङ्गठित मान्छे छैनन् कि जस्तो पनि देखिन्छ, त्यो भएर नि कमजोर भयो नि चल्न। होइन, उनी चाहिँ अब एक हिसाबले उनी गुट निरपेक्ष राजनीति गर्ने हो कि भनेदेखि हिजो चाहिँ सिपी मैनाली र जीवराज आश्रितहरूको प्रतिस्पर्धा हुँदा बीचबाट चाहिँ झलनाथ खनाललाई नेकपा मालेको 39 सालमा महासचिव बनाइएको थियो। उनी चाहिँ पोलिट ब्युरोमा थिएनन्, सेन्ट्रल कमिटीमा थिए। 3 सदस्यीय त्यति बेला पोलिट ब्युरो हुन्थ्यो। 3 सदस्यीय पोलिट ब्युरोमा यी थिएनन्, सिपी, माधव, जीवराज मात्रै थिए। ती 3 जना मध्ये एउटालाई सिपीको ठाउँमा पार्टी महासचिव बनाउनु पर्ने थियो, तर उनले सेन्ट्रल कमिटीमा उचालेर ल्याएर चाहिँ जेएनलाई पार्टी महासचिव बनाए। यसको मतलब उनी गुट निरपेक्ष थिए। यो कुरा कसरी पुष्टि भयो भनेदेखि फेरि 2046 सालमा नेकपा मालेको चाहिँ चौथो महाधिवेशन गरियो सिराहामा। त्यति बेला फेरि सेन्ट्रल कमिटीमै त्यति बेला पोलिटबाट पुगिसकेका थिए। पोलिटबाट 41 पुगेका थिए मदन भण्डारी। उचालेर ल्याएर चाहिँ यिनीहरूले मदन भण्डारीलाई चाहिँ पार्टीको महासचिव बनाए। जीवराजलाई पनि बनाएनन्, माधवलाई पनि बनाए, झलनाथलाई पनि आउट गरिदिए। त यसरी गुट निरपेक्ष नेताको रूपमा झलनाथ खनाल देखिन्छन्। अब उनको त्यो गुट निरपेक्षता नै उनको राजनीतिक स्वभाव हो कि किन गुटबन्दी गर्ने पार्टीभित्र भनेर हो कि बा नसकेर त्यो म भन्न सक्दिनँ, किनभने मेरो पहुँच त्यहाँसम्म पुग्दैन। तर झलनाथको चाहिँ विगत चाहिँ यस्तो छ। त त्यो कुरा पनि यहाँ हाबी भएको हुनसक्छ उनी गुट निर्माण गर्न। जस्तो वामदेव गुट निर्माण, सबभन्दा गुट निर्माणमा माहिर त केपीलाई नै भन्छन्, त्यसपछि वामदेवलाई भन्छन्। एउटा गुट चाहिँ अब भनौँ न अहिले खुदा नखास्ता वामदेवको पनि चर्चा भइरहन्छ नि। अहिले पनि यो हिजोको सचिवालयमा वामदेव अलिकति चर्चामा आए, महासचिवमाथि अलिकति आक्रोश व्यक्त गरे। बैठकमा 2टा अध्यक्षको सहमतिमा अथवा अध्यक्षलाई विश्वासमा लिएर बैठक बोलाउनु पर्ने महासचिवले महासचिवको भूमिका चाहिँ भएन भनेर अलि वामदेवले महासचिव विष्णु पौडेलमाथि अलि आक्रोश पोखेरे भन्ने कुरा सार्वजनिक भएको छ। यो कुरा त ठिक हो नि है वामदेवले भने? होइन, त्यो ठिक गलत भन्दा पनि त्यो किन भनेको भन्ने हुन्छ। त्यो किन भन्यो होला नि डाक्टर साहब? किनभने विष्णु पौडेलले नै वामदेवलाई विस्थापित गरेका छन्। विष्णु पौडेलको हैसियत त्यहाँ होइन, त्यहाँ वामदेवको हो। यो ग्याङस्टरिजममा विष्णु पौडेलले अग्रता हासिल गरे र वामदेवलाई विस्थापित गराइदिए। त्यसको आक्रोश वामदेवले पोखेको हो त्यहाँ। किनभने महासचिवको यसमा के हैसियत हुँदैन। यो अहिलेको जुन सचिवालय सिस्टम छ यसमा महासचिवको काम भनेको अध्यक्षले हराएको काम गर्ने हो। अनि के गर्नुपर्ने महासचिवले? महासचिवले चाहिँ अध्यक्षलाई विश्वासमा लिएर बैठक बोलाउनु पर्ने, किन बोलाउनु भएन भनेर आक्रोश व्यक्त गरेछन् वामदेवले। त्यस्तो व्यवस्थै छैन त्यहाँ। अध्यक्षले महासचिव मार्फत बैठक बोलाउने भन्ने छ। मिटिङ राख भन्ने हो क्या अध्यक्षले, निर्देशन दिने। मिटिङ राख भन्ने उनको काम राख्ने हो। किन भन्ने के हैसियत हुनु पर्यो? जस्तो अब महासचिव के अरे वामदेव नै भएको भए उनले त्यस्तो प्रश्न गर्न सक्थे कि भन्ने कुरा थियो। अब त्यो अधिकार प्रयोग गर्छन् गर्दैनन् भन्न सकिँदैन। तर हुनु पऱ्यो नि त, हैसियतको हुनु परेन भने। अब प्रचण्ड र केपी ओलीको अगाडि विष्णु पौडेलको के पोजिसन भन्छ र बाबु मिटिङ राख भनिदिन्छन्, हवस् भन्ने कुरा हो उनीहरूले। अनि यसमा कहाँ महासचिव भन्ने कुरा कहाँ आउँछ? पार्टीको विधान पढे भइहाल्छ नि। वामदेव त्यसै पड्के भन्ने आयो त्यसो भए? होइन, उनको त्यो आक्रोश हो। किनभने वामदेव त चाहिँ धेरै नै साइजमा ल्याइएका छन् र प्रशस्त विवादको भुमरीमा फसाइएको छ नि त अहिले। वामदेवलाई पनि त्यसरी चाहिँ टकटक्याउनु पर्ने त कुनै त्यस्तो किसिमको वामदेवको त होइन नि त। किनभने योजनाबद्ध हराएको धाँधली गरेर के अरे अन्तर्घात गरेर भन्ने छ। अब वास्तवमा वामदेव पनि त एउटा हैसियत भएको नेता त हो नि। अहिले त्यहाँ त कार्टुन जस्तो बनाइरहेछन् उनीहरूले। कहिले चाहिँ राष्ट्रिय सभा भनेको छ, कहिले संविधान संशोधन गरेर प्रधानमन्त्री भनेको छ, कहिले उपनिर्वाचन गरेर। कति ठाउँमा उपनिर्वाचनको सांसद लडाउने चर्चा भयो, उनले नै बिर्सिसक्यो। अनि यो त मान्छेलाई खोस्टो बनाउने कुरा भएन? त्यसको कुण्ठा पोखे होला उनले। बुझ्दैनन् त। अनि मलाई यस्तो तपाईँले भने जस्तो खोस्टो बनाइरहेछन्, यताबाट उता प्रयोग गरेका छन् भने बुझ्न सक्दैनन् वामदेव। यो व्यवहारबाट त बुझ्दा रहन्छन् भन्ने देखिन्छ। किनभने एक त उनी 5 वर्षको लागि पराजित भएका छन्। उनको मोरल्ली फेरि राष्ट्रिय सभामा प्रवेश अनैतिकतापूर्ण हो। तर यो देशका न्यायाधीश, यो देशका कानुनमा पिएचडी गरेका कानुनवेत्ताहरू
को के बुद्धि हो? संविधानको 78(4) खुल्लम खुल्ला यस अवधिमा निर्वाचित भएको उम्मेदवारले चाहिँ मन्त्री हुन नपाउने भन्ने संवैधानिक व्यवस्था छ। अब अदालतमा पाउने भनेर व्याख्या गरिदियो, कानुनविदहरूले पनि पाउँछ भनेर चाहिँ व्याख्या गरिदियो। जहाँ चाहिँ न्यायाधीश यस्ता हुन्छन्, लमा ग्रेजुएट गरेका मान्छेहरू यस्ता हुन्छन्, अनि 8 क्लास पढेको नेता कस्तो हुन्छ बाबु? आशै नगर्नु न तपाईँ। हुने नै यस्तै हो। अनि के हुनु यहाँ भन्दा उनीहरूको त? अब नि डाक्टर साहब, त्यहाँ केपी ओलीले अर्को एउटा कुरा चाहिँ बडो गम्भीरतापूर्वक भनेका छन्, अब हामी सबैले छोडौँ, युवा पुस्तालाई दिउँ न, त्यो आँट गरौँ भनेर केपी ओलीको त्यो कुरा आएको छ। यो साँच्चीकै केपी ओलीले नाभिदेखि बोलेको र साँच्चीकै गर्न तम्सेर तम तयार भएर गरेका कुरा हो कि अथवा आफ्ना समकक्षीहरू जो आफ्ना विरोधीहरूले जुन केपी ओलीमाथि प्रहार गरिराखेका छन् त्यो कुरालाई अन्तै डाइभर्ट गरिदिनलाई अथवा उनीहरूले पनि मान्दैनन्, अब यो कार्ड फालिदिइहालौँ न त भन्ने हिसाबले कार्ड फाले मात्रै हो कि साँच्चीकै अन्तर्मनदेखि नै ओलीले चाहिँ युवा पुस्तालाई छोडौँ भने होला? के हुनसक्छ? होइन, यो उनले जुनसुकै आशयले भनेको भए पनि एउटा तरङ्ग त ल्यायो नि त्यसले। त्यसो भने त्यही गरौँ त भनेर यी 5 जनाले चाहिँ गर्दाखेरि यिनीहरूले चाहिँ ल त्यसो भने ठिक छ, यसैमा सचिवालयको बैठक राखौँ, हामी यसमा कायम छौँ। यी 5 जनाले चाहिँ किन नभने त? यिनीहरूको यो कमजोरीलाई उनले चाहिँ प्रयोग गरेको हो। यो मनोविज्ञान उनले राम्रोसँग बुझेछन्, यिनी छोड्नै चाहन्न नि, लिसो जस्तो टाँसिन्छन् भन्ने ओलीले त्यो बुझेर हो। अब त्यही देखिन्छ। किनभने ल जस्तो भनौँ न भीम रावलले, ल ठिक छ यो पुस्तान्तरणको कुरा म मान्छु, एज बार पनि म मान्छु, 65 वर्षको एज बार लगाउने भने म 65 वर्षको छु, 1 नम्बर म राजीनामा दिन्छु भनेको। छातीमा भुत्ला भएको छोराले बोल्ने त यसरी हो नि त। ल यो पनि एउटा आडम्बर भनौँला हामी, तर भने नि त एउटा कुरा आँट त गरे भन्ने उनले प्रत्येक पब्लिक भनेको छ नि, डक्टरेटसम्म गरेको लिडर हो नि त। उनले त प्रष्ट भनेको छ, ल ठिक छ त्यसो भने यसमा म सहमत छु, 65 वर्षको चाहिँ एज बार लगाउँ, म 1 नम्बरमा म राजीनामा दिन्छु। यस्तै कुरा प्रचण्डले किन भन्न नसकेको, अरू 4 जनाले किन, नारायण काजीले किन भन्न नसकेको त? तर नभनेपछि त अनि उनीहरूको के रहेछ भित्र भन्ने कुरा त बाहिर आयो नि त। तर यो भन्ने कुरा चाहिँ नौटङ्की मात्रै हो भन्छ नै, उनीहरूसँग कुरा गर्ने होइन। यस्तो भनिसके केपी ओलीले पुस्तान्तरणको कुरा गरे, युवा पुस्तालाई नेतृत्व दिनुपर्छ भनेर केपी ओलीको आइसक्यो, भीम रावलकै आइसक्यो। यो कुरा जब ती 5 पाण्डव पक्षका नेताहरूसँग गरिन्छ, यो त नौटङ्की मात्रै हो, अप्ठ्यारो पार्नलाई मात्रै बोले, अब भित्रदेखि कहाँ हो र भनिदिन्छन् उनीहरू, पत्याइदिँदैनन् कि डाक्टर। ठिक छ, त्यो नौटङ्की रहेछ। त प्रचण्डले यो अवधिसम्म 5 वर्षको लागि प्रधानमन्त्री त उसलाई हो, फलाना हो, पार्टीभित्र कुनै द्वन्द्व छैन, सरकारलाई बदनाम गर्ने मात्रै काम यिनीहरूले गरिरहेछ भने चाहिँ यो चाहिँ नौटङ्की रहेछ। यो चाहिँ के 10 टङ्की हो त्यसो नि? के हो यो चाहिँ? 5 दिन अगाडिसम्म यो सरकारभन्दा राम्रो अर्को छँदै छैन, केपी ओली सफल प्रधानमन्त्री हो, सबै कामहरू ठिक छन् भने हो कि होइन? अनेक पटकका अन्तर्वार्तामा हामी भन्दै थियौँ यो ढाँट है, यो नौटङ्की त मैले भनेको थिएँ, यो नौटङ्की हो। प्रचण्डले चाहिँ 5 वर्ष प्रधानमन्त्री त केपी ओलीलाई दिनु भनेको कल्पना गर्न सकिँदैन, किनभने उनको जन्म नै पदको लागि भइराखेको छ। जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यसले प्रधानमन्त्री पद बलिदान गर्न सक्छ भन्ने कुरा कसले पत्याउँछ? पत्याए एक थरी मान्छेले, खान्छन् कुँदो। अब त्यो झुट थियो त्यो। त्यसो भने यो चाहिँ कि 10 टङ्की हो? होइन, नौटङ्की पनि कहिलेकाहीँ एउटा विषयवस्तु बन्छ। जस्तो हो विष्णु पौडेलले चाहिँ सचिवालय असफल भयो, स्थायी समिति समक्ष असफलता हामी कबल गरौँ, नेतृत्वबाट पन्छौँ भनेको छ नि विष्णु पौडेलले। यो कतिौँ टङ्की हो त? यो चाहिँ 11औँ टङ्की हो। यसो हेर्दा त यो पनि नौटङ्की जस्तो लाग्छ, किनभने विष्णु पौडेलले पनि बालुवाटार भट्टाचार्यमा मुछिएका छन्, उनलाई पनि मन्त्री नभइकन हुँदैन, उनी 1 नम्बरका भ्रष्ट छन्, हुँदाहुँदै पनि यस्तो भनेका छन्। अनि त्यसो भने यो पनि नौटङ्की भन्दिने त? कुनै पनि कुराको एउटा सापेक्षित एउटा सन्दर्भ हुन्छ। नौटङ्की भए पनि कहिलेकाहीँ त्यो कुराले अर्थ बोक्छ। नौटङ्कीकै रूपमा भए पनि केपी ओलीले पुस्तान्तरणको कुरा गरेर एउटा महत्त्वपूर्ण एउटा पक्ष प्रस्ताव गरेका छन्। अब 5 जनाले ल ठिक छ त्यसो भने हामीले तपाईँको कुरा सुन्यौँ, सचिवालयको बैठक गरौँ, पुस्तान्तरण गरिदिउँ। र यहाँ जस्तो भनौँ न विष्णु पौडेलको कुरालाई जनार्दनले पनि समर्थन गरेका छन्। यो चाहिँ कि 12औँ टङ्की हो त? 9, 10, 11 या 12 भइसक्यो। यो चाहिँ कि 12औँ टङ्की हो? अब नि त्यो केपी ओलीले अर्को एउटा मार्मिक कुरा मलाई लागेको कुरा,
प्रचण्डको लागि त्याग गर्ने प्रचण्डले धेरै त्याग गर्ने कुरा गर्नुभयो। मैले भनेकै छु त अर्को पटकदेखि म प्रधानमन्त्री हुँदैन, अर्को महाधिवेशनमा म अध्यक्ष हुँदैन, योभन्दा त्याग के गर्ने प्रचण्डजी मैले भनेर भनेको कुरा पनि मार्मिकै हो नि होइन र डाक्टर साहब? होइन, यो त मार्मिक होइन, यो अलिकति धार्मिक हो। मैले देख्दा मार्मिक यस्तो हुँदैन, किनभने मर्मस्पर्शी कुरा लाग्यो कि मलाई चाहिँ, म छोड्दैछु त भनेर। होइन, यो यसमा मर्म धर्म केही पनि छैन। यो एउटा अभूतपूर्व कुरा चाहिँ नेपाली राजनीतिभित्रको हो। किनभने बाँचुन्जेलसम्म बर्मनालमा पुग्दाखेरि पनि पद भन्छन् यहाँका नेताहरू। जस्तो कृष्णप्रसाद भट्टराईले भनेकै थिए एकचोटि, गिरिजाबाबुलाई भनिदिनु म 100 वर्ष पुगेपछि फेरि प्रधानमन्त्री हुन्छु भनेर व्यङ्ग कसेका थिए बुढाले। तर यो किन मर्मस्पर्शी बरु थियो भने उनले त वास्तवमा त्याग गरेका थिए नि त। 56 सालको रुँदै छोडे। यस 56 सालको आम निर्वाचनमा उनकै नाममा काङ्ग्रेसले चाहिँ बहुमत ल्याएपछि त फुल अवधिको लागि त्यो बहुमतको नेता त कृष्णप्रसाद भट्टराई हुन् नि वेस्ट मिनिस्टर पोइन्ट अफ भ्यूबाट त। तर 9 महिनामा लखेटिकन कृष्णप्रसाद भट्टराईले मार्मिक भाषण दिएर हाउसमै राजीनामा दिएका। यो चाहिँ मार्मिक हो। केपी ओली त यो त एकदम राजनीतिक बेइमानी छ नि। हुन त यो प्रचण्डको कारणले यो भएको छ, अन्यथा 2.5 वर्षको प्रधानमन्त्रीत्वमा त सहमति हो नि त उनीहरूको। यो प्रचण्डको बचकनापनले गर्दाखेरि नै यस्तो भएको भन्ने कुरा सत्य हो। तर 2.5 वर्षको प्रधानमन्त्रीत्व हो नि त। यो पनि जस्तो म त्याग गर्छु नि, अर्को चुनावमा त्याग गर्छु, महाधिवेशनमा त्याग गर्छु, यो पनि ठिकै होइन र? एउटा सिधा भाषाले सोद्धाखेरि त यो सान्दर्भिक छैन। यो सान्दर्भिक छैन। किनभने कतिचोटि चाहिँ केपी ओलीले प्रधानमन्त्री हुनुपर्ने हो? के उनको वीरता हो नेकपा भनेको? म अब हुन्न भनेर भन्नु आफैमा ठुलो त्याग हो त केपी ओलीको? तपाईँले भने जस्तो मार्मिक हो त? यिनीहरूले मात्रै दोहोरे तेरे हुनुपर्छ भन्ने त्यस्तो के हो? त्यो किन भन्यो होला नि त डाक्टर? त्यो डाक्टर साहब त्यो के मान्छेलाई चाहिँ नि अलमल्याउनु बोल्या हुन्थ्यो? होइन, त्यो होइन। यिनीहरूले राजनीतिलाई त्यसरी नै अभ्यास गरेका छन् यो देशमा। किन राजनीति भनेको नेपालमा राजनीति छैन। राजनीति भनेको नेपालमा व्यवसाय छ। राजनीति व्यवसाय होइन नि। तपाईँ के त उद्योग हो राजनीति भने? राजनीति त इन्टायरली समाज सुधार हो, सामाजिक काम हो। समाज सुधार हो र सामाजिक काम हो र त्यसका माध्यमबाट समाजलाई बदल्ने हो। तर यहाँ देखिएन। तर यहाँ त राजनीतिबाट कोही पनि बदलेन नि। समाजलाई बदलिने भनेको एउटा गरिबीको स्तरबाट नेपाली समाज, व्यक्ति होइन। यहाँ त व्यक्तिहरू त एसियामै सबभन्दा धनी, जस्तो विनोद चौधरी एसियामै सबभन्दा धनी हुन् नि त, संसारमै। तर सबभन्दा कम कर तिर्छन् नेपालमा। उनी कसरी एसियाका धनी, संसारका धनी मान्छे? ल भन्नु त। यो मैले भनेको चाहिँ बरु मार्मिक हो। सबभन्दा प्रतिगामी भन्छन् होइन ज्ञानेन्द्रलाई? सबभन्दा बढी कर तिर्ने उनी छन्। कसरी प्रतिगामी हुनु उनी? कर बढी तिर्ने चाहिँ प्रतिगामी? त्यसो भने को चाहिँ क्रान्तिकारी त? करै नतिर्ने प्रधानमन्त्री मात्रै भइरहने चाहिँ क्रान्तिकारी? प्रचण्ड केपी ओलीजीहरू चाहिँ क्रान्तिकारी? यस्तैको लागि उनीहरूले जनयुद्ध गरेको, यस्तैको लागि केपी ओली 14 वर्ष जेल बसेका हुन् त? यो ठगी होइन? जुन मैले भने यो चाहिँ मार्मिक हो। तर यसलाई उनीहरू मार्मिक मान्दैनन्। पद नपाएको कुण्ठा भन्छन् यसलाई। हो त पद नपाएको कुण्ठा यो? यस्तो भनेर पद पाइन्छ? पद पाउनेमा त प्रभु हजुरभन्दा महान कोही पनि छैन। हजुर 14 वर्ष हाम्रो एउटा भट्टराई कि के भन्ने साथी चाहिँ इटारीको, त्यही मात्रै गरिरहन्छ 24 काल। त्यही बाटो लिइहालिन्थ्यो नि। त्यो बाटोबाट पो प्रज्ञा प्रतिष्ठानको कुलपति भइन्छ, राजदूत भइन्छ। यो बाटोबाट भइन्छ। अनि यो राजदूत हुनुको लागि यस्तो राजदूत हुनेमा यो बाटो रात दिन बालोटारो गरेर प्रभु, आउँदा पनि प्रभु, जाँदा पनि प्रभु गऱ्यो भने पो राजदूत भइन्छ त। यसरी राजदूत भइन्छ। तर यहाँका मान्छे के बुझ्छन् भने राजदूत हुन नपाएर चाहिँ सुरेन्द्र केसी कराएर हिँड्छ। यसरी राजदूत भइन्छ? को भएको छ यसरी राजदूत? टङ्कै कार्कीलाई त यिनीहरूले बनाएन दोहोऱ्याएर। किनभने अलिकति अनि क्रिटिकल चेतना छ उनको। कसले बनाउँछ? निलाम्बरलाई पो बनाउँछन् यिनीहरूले त। के योगदान हो नेकपामा निलाम्बरको भनिदिउँ त मलाई? काङ्ग्रेसबाट पनि संवैधानिक समितिको सभापति भएको मान्छे अनि पथखोर भनेर त त्यस्तालाई भनिन्छ होला नि। उनी त कस्तो भने त्यति बेला वाम मोर्चाको तर्फबाट चाहिँ कानुन मन्त्री पनि भए।
के पर्यटन मन्त्री थाहा छ मलाई, त्यो कानुन समेत हो कि के को भए होइन। त्यो पद सकेको भोलिपल्ट काङ्ग्रेसमा पसे। अलिकति हुन्छ नि त, त्यत्रा चाहिँ वाम कार्यकर्ताहरूको मर्म, त्याग, बलिदानको एउटा फलस्वरूप त्यो शक्तिबाट मन्त्री भएका व्यक्तिको नैतिकता त्यही हो। 1 वर्ष त वेट गर्नुपर्छ नि। जिन्दगीभर जस्तै सुनिल थापा टाइगर अरे, उनको बाबु चाहिँ टाइगर अरे। राजाले 5 चोटि प्रधानमन्त्री म्याउ म्याउ नगरिकन सूर्यबहादुर, त्यति बेला गिरिजाले भन्थ्यो नाथे सूर्यबहादुर भनेको थियो। नाथे सूर्यबहादुर त्यही पार्टीको अध्यक्षले भनेको, जुन पार्टीमा उनी गए, टाइगरका छोरा। टाइगर हो नाथे सूर्यबहादुर त भनिरहेको छ गिरिजा बाबुले। कसरी टाइगर? जिन्दगीभरि चाहिँ राजाको गुणगान गाएर त्यहाँसम्म पुगे। राज संस्था जानेलाई कहाँ थाप्न सकेनन्। अब यसले गर्दा त राज संस्थाले छुट्टी लिएको हो नि त। किनभने एकजना मात्रै यस्तो हो र उनीहरूको सबै गणतन्त्रवादी उनीहरूको। अहिले लास्टमा राज संस्थावादी त केपी भट्टराई, प्रकाश कोइराला, मनिषा कोइराला, विपिन कोइराला। कहाँ पुगे त कुण्डले मण्डलहरू? कहाँ गए त तिनीहरू चाहिँ? राजाको गुणगान गरेर यो गरेका होइन हिजो। बिपीलाई त लखेटे मर्नेमा पुर्याइदियो उनीहरूले। त्यसपछि नै राजाको त्यो हाल भएको छ। त्यस्तो पुर्याउनेहरू टाइगर हुन् तिनीहरू। तर यहाँ टाइगर भन्छन् यिनीहरू। यी टाइगरहरूको खेल हो। हो नि डाक्टर साहब, यो अलिकति नेकपाको कुरा गरौँ अनि अलिकति अरू कुरा गरौँ होला। अलिकति नेकपाको म अब अन्तिमतिर नेकपाको कुरामा केपी ओलीले जनवाद, बहुदलीय जनवादको कुरा पनि उठाएका छन्। बहुदलीय जनवादको कुरा गर्दा बित्तिकै तपाईँको टाउको दुख्ने किन भनेर प्रचण्डले प्रश्न गरेका छन्। के साँच्चीकै प्रचण्डलाई बहुदलीय जनवादले टाउको दुखिया जस्तो देखिया थियो डाक्टर साहब? त्यो त जसरी सूर्यबहादुरहरूलाई, सुनिल बहादुरहरूलाई, लोकेन्द्र बहादुरहरू, कमल बहादुर, दीपक बहादुरहरूलाई सोध्नुपर्ने हुन्छ, त्यसरी नै माधव कुमार, झलनाथ खनालहरू, यिनीहरू नि बहुदलीय जनवादीहरू त। वामदेव गौतम सबभन्दा ठुलो बहुदलीय जनवादको व्याख्याता। तिनलाई सोध्नु भयो एकपल्ट, के हो यो बहुदलीय जनवाद भनेको? तिमीहरूको बहुदलीय जनवाद भनेको गोरखधन्दा हो कि के हो यो बहुदलीय जनवाद भनेको चाहिँ? त्यो मैले देख्दा महत्त्वपूर्ण कुरा हुन्छ। जहाँसम्म प्रचण्डको टाउको दुख्यो इत्यादि भन्ने कुरा छ, त्यो प्रश्न सोध्ने क्षणमा त्यो पार्टी छ र अहिले त्यसलाई त उनीहरूले त्याग गरेर बहुदलीय जनताको बहुदलीयबाट जनता, 21औं शताब्दीको जनवादबाट जनवादलाई मिलाएर अहिलेको वैचारिक धरातल भनेको नेकपाको जनताको जनवाद हो। अनि यहाँ बहुदलीय भन्ने कहाँबाट आयो? यो बहुदलीय भनेको यिनीहरूको के ताक परे तिवारी रत्रो गोतामे रहेछ? के हो यो? के भने हो यिनीहरूले? यस्तो जहिले यहीले हुँडोलो गराइरहेछ नेकपाभित्र। कहिले कहाँ बहुदलीय जनवादको नाममा प्रशिक्षण भनेको छ, कहिले के भनेको छ। जनता नै अल्मलिने बेला भइसक्यो। होइन, यो त त्यसै कारण मैले भने नि, यो कम्युनिस्ट आन्दोलन नै होइन, यो कम्युनिस्ट पार्टी नै होइन, यिनीहरू कम्युनिस्ट नेतै होइनन् भनेर मैले भनेकै यहीँ हो नि त। कम्युनिस्ट नेतृत्व हो, कम्युनिस्ट पार्टी हो भनेदेखि त वैचारिक द्वन्द्वहरू अस्वाभाविक हुँदैनन्। ल इमान्दार भनौँ न, लेमेनले पनि भन्छ अहिले। म त त्यसमा अनुसन्धान गर्ने विद्यार्थी भएँ, ल अलिकति मैले हेक्का राखेँ। तर लेमेनले पनि भन्न सक्छ कि यिनीहरूले बहुदलीय जनवाद छोडेका छन्, 21औं शताब्दीको जनवाद पनि छोडेका छन्। त्यसपछि उनीहरूले जनताको जनवाद चाहिँ आफ्नो वैचारिक लाइन बनाएका छन्। बाँकी बहुदलीय जनवादकै कुरा गर्नु पर्यो, अरू नै कुरा गर्नु पर्यो भने पार्टीको आधिकारिक लाइन चाहिँ जनताको जनवादै हुन्छ। बहुदलीय जनवाद कुनै अर्को एउटा नेताले, शङ्कर पोखरेलले होस्, वामदेवले होस्, कुनै अर्काले होस्, आसन्न महाधिवेशनका प्रतिनिधिहरूका बिचमा प्रस्ताव गरेर बहुदलीय जनवाद कि 21औं शताब्दीको जनवाद कि नौलो जनवाद कि, जस्तो चाहिँ मदन भण्डारीकै पालामा एकाडेमीमा जो सायद 5औं महाधिवेशन भएको थियो, त्यो बेला चाहिँ रघु पन्तको पनि एउटा प्रजातान्त्रिक होइन जनवादी समाजवाद भन्ने टाइपको एउटा प्रोग्राम राखेको थिए। 1 भोट कि कति पाए। मोहन चन्द्रले नौलो जनवाद कि यस्तै के सबै सिपीले परिमार्जित नौलो जनवाद यस्तो भनेर राखेको थिए। मदन भण्डारीको चाहिँ बहुदलीय जनवाद थियो, त्यसले नै जित्यो। त्यसरी नै उनीहरूले महाधिवेशनमा चाहिँ बेग्ला बेग्लै वैचारिक लाइनहरू चाहिँ प्रस्ताव गर्न पाउँछन् र कार्यकर्ताको मत जितेर चाहिँ त्यो प्रस्तावलाई पास गरायो भनेदेखि अनि त्यही अनुसारको नेतृत्व बनेर आउँछ र
त्यो कार्यदिशालाई चाहिँ व्यवहारमा लगिन्छ। कम्युनिस्ट पार्टीको त सैद्धान्तिक राजनीतिक लाइन चाहिँ अघि बढाउने प्रक्रिया त यो हो। अनि के भने यिनले यो बहुदलीय जनवाद भन्दाखेरि तपाईँ टाउको दुख्छ कान दुख्छ भने के हो? यो छलफल गर्ने फेजमा छ र नेकपा अहिले? यसको मैले तालुक नै केही देखिरहेको छैन। त्यो छलफल गर्ने समय हो अहिले। मदन भण्डारीकै अपमान भयो भन्छन् एक थरीहरू के, बहुदलीय जनवाद छोड्यो, नेकपाले कुरै गर्न छाड्यो, प्रचण्डले चाहिँ नि त्यो कुरै सुन्दैनन्, मदन भण्डारीको अपमान गर्न थाले भनेर फेरि एक थरीहरू भनिरहेको हुन्छन्। के त्यो यो मदन भण्डारीको अपमान भनेको के मैले बुझेको छैन। बहुदलीय जनवादको प्रतिपादक गर्ने मदन भण्डारी आज त्यही बहुदलीय जनवाद छोडिदिँदाखेरि मदन भण्डारीले बनाएको एमाले अनि नेकपा यहाँसम्म आइपुग्यो, त्यसकै अपमान भयो मदन भण्डारीको भनेर व्याख्याताहरूले व्याख्या गरिरहेको हुन्छन् कि डाक्टर साहब। अनि त्यो भन्ने समय यो हो त भने उनीहरूले मदन भण्डारीलाई अपमान गरेरै उनीहरूले पार्टी एकता, किन बहुदलीय जनवाद भन्ने छोडे नि त। अनि अपमान त त्यति बेला पो भयो। त्यही अपमान भयो भनेर त उहाँ उनको श्रीमतीलाई राष्ट्रपति बनायो। अन्त के आधारमा राष्ट्रपति बनाएको विद्या भण्डारीलाई फेरि त्यहाँ? यो त पदको लेनदेनको कुरा न हो। ठिक छ, तिम्रो बुढाको मानमर्दन भएको चित्त नदुखाऊ, तिमीलाई राष्ट्रपति दिएँ भनेर दिएको होला कि अरू विद्या भण्डारी राष्ट्रपति भने त्यस्तो के ल्याएको छ त मलाई भनिदिनु त। मदन भण्डारीको श्रीमती अनि यहाँभन्दा मदन भण्डारीको चाहिँ मानमर्दन के अरे मानमनी त के गर्दा हुँदो रहेछ त? किन मैले बुझेकै छैन के भने यस्तो मान त्यहाँभन्दा के गर्ने त? भविष्यमा छोरीलाई मन्त्री बनाइदिन्छन्, सके आउनेमा महासचिव हुन्छन् होला। मदन भण्डारीले फिर्ता त ल्याउनु त सकिँदैन होला हो त। मदन भण्डारीलाई मान्ने कायदा यति हो नि त, जहाँसम्म वैचारिक रूपमा मदन भण्डारीलाई मान्ने नमान्ने आधारमा मदन भण्डारीलाई एउटा स्थान दिने कुरा हो। त्यो त वैचारिक लाइन त पार्टीले छोडिसकेको छ। अघि मैले भने मदन भण्डारीको जनताको बहुदलीय जनवादबाट जनताको, प्रचण्डको 21 जनवादबाट जनवादलाई मिलाएर जनताको जनवाद चाहिँ अहिलेको पार्टीको अगाडिको कुरा त च्याप्टर क्लोज भइसक्यो। कोही त बहुदलीय जनवाद भन्ने विषय नै छैन यहाँ। अब नि डाक्टर साहब, केपी ओलीले अब यो केपी ओलीको प्रस्तावको म अन्तिम प्रश्न सोध्छु डाक्टर साहबलाई। जस्तो यो 38 पेजमा 52 बुँदामा प्रचण्डको प्रस्ताव अराजनीतिक र अनौपचारिक रूपमा पार्टी विभाजन गर्ने खालको भएको उनले टिप्पणी गरेका छन्। के साँच्चीकै प्रचण्डको अराजनीतिक, केपीको राजनीतिक र यो अनौपचारिक रूपमा प्रचण्डको प्रस्तावले पार्टी विभाजन नै गरे हो? पार्टी विभाजन भन्दा पनि पार्टी एकताका आधारहरू तोडेको भन्ने चाहिँ उनको पूर्व अडान हो। हजुर। अब यो पत्रमा चाहिँ के लेखेको छ मैले फुल टेक्स्ट यही लेखा छ, अराजनीतिक र पार्टी विभाजन, अनौपचारिक रूपमा पार्टी विभाजन भनेर भनेका छन्। अराजनीतिक त हो यो पत्र, त्यो चाहिँ म मान्छु। किनभने त्यसमा चाहिँ गाली गलौजपूर्ण कुराहरू धेरै छन् र आफ्नै सरकारलाई सबै सीमाहरू उल्लङ्घन गरेर लज्जित हुने गरी गाली गलौज गरिएको छ। प्रतिपक्षले गरेको भए एउटा कुरा हुन्थ्यो। एउटा अर्थमा यो कुरालाई राजनीतिक जस्तो यिनीहरूले भने जस्तो पार्टीको सम्पत्ति पनि मान्न सकिन्थ्यो। त्यो के भने यदि यो गोप्य भइदिएको भए, किनभने गोप्य पार्टीभित्र त, गोप्य बैठकभित्र त कुनै पनि प्रश्न उठाउन पाइन्छ कम्युनिस्ट पार्टीमा। तर यो त पार्टीको सम्पत्ति हुने डकुमेन्ट हो। पार्टीकै अध्यक्षलाई, पार्टीकै सरकारलाई यसरी चाहिँ गाली गलौज र मानमर्दन गरेपछि, किनभने यो पार्टीको सम्पत्ति हुन्छ भनेको छ, सम्पत्ति हुने यो दस्तावेज आफ्नै पार्टीको अध्यक्षलाई मानमर्दन गरेपछि कसरी पार्टीको सम्पत्ति हुनसक्छ त? अब पार्टीको सम्पत्ति हुन सक्दैन भने दुईटाको प्रस्ताव आयो, दुईटै अध्यक्ष दुईको फरक एउटाले अर्कोलाई आक्षेप लागेको ढङ्गले आएको छ। अब पर्सि 16 गते सचिवालय बैठक छ। अब यी प्रस्तावहरू एकीकृत भएर जाने र पार्टीको सबै कुरा मिल्ने सम्भावना कतिको देखिन्छ डाक्टर साहब? अत्यधिक छ मिल्ने सम्भावना। एउटै बन्छ यो प्रस्ताव? अब त्यो कसरी उनीहरूले व्यवस्थापन गर्छन् त्यो म भन्न सक्दिनँ। पार्टी पद्धतिमा यस्ता कुराहरूलाई कसरी निर्गुल गरिन्छ। अब बहुमत अल्पमतको प्रक्रिया भए बहुमत अल्पमतबाट चाहिँ ओन गर्ने अथवा रिजेक्ट गर्ने त्यस्तो हुने हो। अब यहाँ कसरी के गर्ने हुन् त्यो म भन्न सक्दिनँ। कि एउटालाई नो भनिदिनु पऱ्यो, अर्कालाई ओन गर्नु पऱ्यो, अनि दुईटैलाई ओन गरेर जाने सम्भावना पनि रहन्छ। अब त्यसो गर्दाखेरि त कसरी सम्पत्ति भयो? दुईटैलाई ओन गरेपछि त के भयो त्यो? अब कार्यदिशा के भयो त? भोलि सरकार असफल कि सफल, केपी ओली सफल कि असफल, कसरी मिलाउने? अलिकति कन्ट्राडिक्सन त यसमा हुन्छ। मिल्दैन, कुरै मिल्दैन। त्यसो भने एउटा कुरा उनीहरूले दुईटै फिर्ता लिउँ र साझा दस्तावेज बनाउँ भन्ने हुनसक्छ। त्यो हुनसक्छ मध्यम मार्ग दुईटै। अनि के निर्णय उनीहरूले गर्छन् भने सचिवालयको सौहार्दपूर्ण बैठकले
हाललाई दुईटै पत्र फिर्ता लिने र एकीकृत नयाँ प्रस्ताव कार्यपत्र एकीकृत दस्तावेज निर्माण हेतु 6 सदस्यीय कार्यदल बनाइयो र त्यो कार्यदलले ल्याएको रिपोर्टलाई अन्तिम रूप दिने गरी यी दुईटा पार्टीका सम्पत्ति हुँदाहुँदै पनि यी दुईटा पत्रहरू फिर्ता लिने निर्णय गरियो भनेर एउटा मध्यम मार्गी कार्यदिशा चाहिँ लिन सकिन्छ। यो एउटा म वे आउट देख्छु। अन्यथा त यो कसरी पार्टीको सम्पत्ति हुन सक्छ र कसरी केपी ओलीले भने जस्तो अब भदौ 26 मा फर्किउन त भनेर त्यहाँ उनले अनुरोध गरेका छन्। अब सम्भावना भदौ 26 मा फर्किने, केपीले सरकार चलाउने, प्रचण्डले पार्टी चलाउने, कार्यदलको रिपोर्ट आउँछ त्यही अनुसार हामी मिलेर अघि बढ्छौँ भन्नेमा यिनीहरू टुङ्गोमा पुग्छन्। अब मैले चाहिँ त्यो एउटा उपाय देखेको छु। भदौ 26 नै एउटा किनभने यिनीहरूको यो दुईटैको यो अडान कायम रह्यो भने कि त मुलुक मध्यावधिमा जानुपर्ने हुन्छ कि पार्टी विभाजन गर्नुपर्ने हुन्छ। त्यो दुईटै कुरा यिनीहरूको लागि उपयुक्त हुँदैन। अब नि डाक्टर साहब त्यो भदौ 26 मा फर्के भनेपछि यिनीहरूलाई त्यो अचुक औषधि सञ्जीवनी बुटी हुन्छ कि फेरि यस्ता कुराहरू आइराख्छन्? यो त ल्याङल्याङ चलिरहन्छ। किनभने यो विचार सिद्धान्तको कुरा होइन नि त। जब स्वार्थहरूको चाहिँ यो तपाईँ देखिरहनु भएको छ त। भदौ तपाईँले अहिले भन्नुभयो होइन, भदौदेखि भदौ असोज कार्तिक अहिले मङ्सिर होइन त, 4 महिनामा यिनीहरूको मूलभूत कुरा भनेको यस्तैमा न बित्यो। कोभिडमा कहिल्यै गएन, कसरी जनतालाई सुख दिने, कसरी चाहिँ भेन्टिलेटर ल्याउने, कसरी कोभिडको भ्याक्सिन चाहिँ कुन माध्यमबाट सुगम तरिकाले छिटोभन्दा छिटो, जसरी मेडिकल वेपन ल्याउँदाखेरि जसरी यिनीहरू विवादास्पद भए त्यसबाट पाठ लिएको त्यति त केही देखिएन नि त। त्यसो भने अर्को अझै अलि अगाडि बढेर भन्दाखेरि जस्तो अब लगभग 3 वर्ष त बित्न थाल्यो केपी ओली प्रधानमन्त्री भएको, यिनीहरूको पार्टी एकता भएकै 3 वर्ष हुन थालिसक्यो। अब आधा समय अध्यक्षद्वयको जुहारीमै गयो, काम खास देखिया छैन। प्रमुख प्रतिपक्षको हेर्नुहुन्छ भने निधाएरै गयो भने जनताले दिएको एजेन्डा यही थियो यी दुईटालाई? एकदमै थिएन। अब जनताले त अब जहाँ शेरबहादुरलाई छनौट गरे, शेरबहादुरबाट योभन्दा अर्को भूमिका सम्भावना थिएन। किन उनी अकर्मण्य नेता हुन्, उनलाई त प्रधानमन्त्रीको चिट्ठा टाउकामा आइलागेको मात्रै हो, कुर्सी दिइहाल्यो। अब नेकपालाई त सुविधाको बहुमत हामीलाई चाहियो। अस्थिरताको जड नै यो असुविधाको सरकारले गर्दा, अल्पमतको सरकारले गर्दा अस्थिरता चाहिँ नेपाली राजनीतिमा व्याप्त रहेको, त्यसले गर्दा हामीले सुशासन दिन सकेनौँ, स्थायित्व दिन सकेनौँ, समृद्धि दिन सकेनौँ भनेको हुनाले हामी जम्मैले मिलेर यसलाई चाहिँ 2/3 नजिक पुर्याइदिएको हो। तर मिलिजुली सरकारका पालामा जसरी यिनीहरू नेपाली जनताको दिमाग चाट्छे, अहिले त्योभन्दा 1000 गुणा खतरा चटाइ यिनीहरूको भइरहेको। यिनीहरू चाहिँ अनैतिक हुन्, यिनीहरू विधर्मीहरू हुन्, यो जनादेशको विपरीत हो। यिनीहरूलाई यो गर्ने कुनै अधिकार छैन। उनीहरू यो गर्ने हो भने देन एन्ड देयर मुलुकलाई चाहिँ मध्यावधिमा लैजानुपर्छ र ताजा जनादेश लिनुपर्छ, वेस्ट मिनिस्टर मोडलको चाहिँ। किनभने उनीहरूलाई यो गर्ने त जनताले त आदेश नै दिएको, तिमीहरू स्थायी शासन देऊ भनेर जनताले आदेश दिएको हो नि त। उनीहरूले त्यसबाट चाहिँ विचलित हुने बित्तिकै उनीहरूले आदेश अवज्ञा गरेको भन्ने हुन्छ र बहुदलमा चाहिँ जनताको आदेशलाई अवज्ञा गर्ने अधिकार हुँदैन। तपाईँलाई एउटा चाहिँ टिओआर मैले दिएँ, तपाईँले अन्ठसन्ठ गर्न पाउनुहुन्न नि। जस्तो हामीले एउटा टपिकमा चाहिँ डिस्कसन गर्ने भन्ने भयो भने घुमाएर फिराएर हामीले त्यहाँ आउनु पऱ्यो नि त। अब हामीले चाहिँ आज चाहिँ नेकपाको जुन यो ओलीको जुन प्रतिवेदन हो त्यसको सेरोफेरोमा कुरा गर्ने भन्यौँ भने अनि नरेन्द्र मोदीको राजनीतिक भविष्य के होला भन्न पाउँछौँ र? त्यो त अर्थै हुँदैन नि। त भने उनीहरूलाई त जनताले एउटा आदेश दिएको छ, तिमीहरूले चाहिँ शासनमा स्थायित्व दियो, तिमीहरूले हामीलाई चाहिँ त्योबाट यिनीहरू च्युत भए भन्ने देखियो। त्यो त यो गर भने नि उनीहरूलाई यो गर्ने एकरत्ती अधिकार छ। यो झगडा गर्न उनीहरूले पाउँदैन। अब सङ्घमा त यो छ डाक्टर साहब होइन। अब ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रधानमन्त्री र राष्ट्रपतिमाथि नै प्रश्न उठायो। अब अलिकति एउटा प्रदेशको कुरा गरौँ जहाँ कर्णाली प्रदेशमा केही समय अगाडि नेकपाभित्र मुख्यमन्त्री फेर्ने नै विवाद पनि भयो। त्यो अहिले कहाँ कसरी रहेछ त्यो आउला, उत्तरित भएर आउला। त्यहाँ जो मुख्यमन्त्री फेर्नुपर्छ भनेर चाहिँ नि एमलाल कणेल नै अगाडि आएका थिए। उनले चढ्ने गाडी चाहिँ 49 लाखमा किनेर खर्च चाहिँ गाडी मर्मत गरेको 58 लाख खर्च देखाए उनले भनेर पुरै आयो, सार्वजनिक नै भयो। सङ्घमा यो छ, प्रदेशमा यो छ, जतासुकै भ्रष्टाचार छ, मुख्यमन्त्री फेर्नुपर्छ भन्ने मान्छेले नै गाडी खर्च त्यसरी निकाल्छन् भनेपछि भ्रष्टाचार त साँच्चीकै चिन्ताजनक अवस्थामा रहेछ नि त डाक्टर साहब, सङ्घदेखि प्रदेशसम्म। मैले भनिहालेँ नि, यो सिस्टम भनेको चाहिँ इथिक्समा चल्ने सिस्टम हो। प्रश्न उठेपछि यसमा जवाफदेही
फिर्ता लिने दिने हजुर यो सिस्टमका चाहिँ वैशिष्ट्यताहरू हुन्। हजुर तपाईँले यसलाई मानिदिनु भएन भने तपाईँलाई बाध्य गराउने मसँग अर्को कुनै औजार हुँदैन। यसको बाध्य गराउने औजार भनेको एउटै हो, अर्को निर्वाचनमा यिनीहरूलाई दण्डित गर्ने। जस्तो यो यामलाल कडेल भन्नेलाई यसको हिसाब चाहिँ जनताले त्यो बेला चाहिँ भुक्तान गर्ने हो। वेस्ट मिनिस्टर सिस्टमको मेथड यो हो। अब अहिले के गर्ने, यामलाल कडेललाई कठालो समात्न सकिँदैन। अब जुन तपाईँले भन्नुभएको छ यो सिस्टमभित्र भ्रष्टाचार गर्ने यो सबभन्दा राम्रो कायदा हो। जो मलाई थाहा थियो यो यस्तै गर्छन् यिनीहरूले भनेर, किनभने 49 लाखमा गाडी किन्ने 58 लाख मर्मत खर्च हो। यो यिनीहरू यस्तै गर्छन्। यो के हो भने यिनीहरूले अरू खर्चहरू उठाएको यो भनेको नक्कली बिल बनाएर जो अस्ति किनबेच गरे होला, कति लाख दिन्छु भने होला, कतिलाई के गर्छु भन्ने होला, त्यो खर्च त पुर्ताल गर्नु पऱ्यो नि त। अब राज्यबाट यो भनेर राज्यबाट दोहन गर्ने अनि किनबेच गर्ने, यो त उनीहरूले यो वेस्ट यो मल्टी पार्टी सिस्टमको यो नैसर्गिकता हो। यो नक्कली बिल बनाइकन, जस्तो भ्याट अहिले आइरहेछ नि, यहाँ कतिपय मिडियामा पनि यस्तो घटना हुँदैछ अरे भनेर म सुन्छु। भ्याट उनीहरूले गोदिसके, अब त्यो भ्याट फिर्ता लिने अनि राज्यबाट यो भ्याट प्रकरणहरू, यो भ्याट छलीका प्रकरणहरू यहाँ नेपाल सरकारमा पनि छन्, प्रशस्त छन्। त अब यो राजाको आवश्यकता खड्केकै यहीँ हो। राजाको पाला भए यो के भएको भन्ने बित्तिकै सबै थुरुरु हुन्थे। जस्तो प्रहरीको आइजी जेलमा हुन्थ्यो, धीरेन्द्रले गद्दीबाट पन्सिनु पर्यो, धीरेन्द्रको एडिसीलाई लगेर कोच दिए, ठुल्ठुला मन्त्रीहरू हेमबहादुर मल्ललाई लगेर कोच दिन्थे, अधिराज कुमारै छोड्नु पर्यो धीरेन्द्र, यहाँसम्म गर्थे। अब अहिले नेताको छोरालाई अहिलेको अधिराज कुमार भनेको नेताको छोरो होला नि त, अहिलेकी रानी भनेकी नेताकी स्वास्नी होला नि त। कसैले केही गर्न सक्छ नेता स्वास्नीलाई? अहिले नेताको छोरालाई कसैले केही गर्न सक्छ? ठाडो नजरले नि हेर्न गाह्रो छ। अनि सर्वसाधारण ल हेर त, उपराष्ट्रपतिको ड्राइभर चाहिँ जिउँदो चालक सहित पक्राउ पर्यो। चालकमा परिरहेको थियो, त्यो बिना उपराष्ट्रपतिको सूचना त्यो भएको छ र? गणतन्त्र भन्छन्, कम्युनिस्ट भन्छन्, कम्युनिस्ट यस्तो हुन्छ र? यो भन्यो भने त्यही प्रतिगामी भनिदिन्छन्। अब यो त कम्युनिस्ट सरकारको कुरा गर्यो डाक्टर साहब। अलिकति सरकारको चाहिने निकै चाटेर निकै खाएर रसस्वादन गरेर ढाडिएर बसेको काङ्ग्रेसको कुरा गरौँ अलिकति। काङ्ग्रेस अहिले यो हालतमा पुग्यो शेरबहादुर देउवाको कारणले, डाक्टर साहबले पटक पटक भनिरहनु भएको छ। अब काङ्ग्रेसमा जबरजस्त रूपमा सभापतिको दावेदार गरिरहेका डाक्टर शेखर कोइरालाको एउटा कुरा गरौँ। डाक्टर साहबले केही समय अगाडि भेट्नु भएको पनि छ। शेखर कोइरालाले चाहिँ नि म सभापतिको उम्मेदवार हो भनेर प्रष्ट रूपमा बोलिरहेछन्। पछिल्लो समयमा उनले शेरबहादुरजी र रामचन्द्रजी अब अभिभावक भएर बस्नुपर्छ, म प्रकाश मानजी, अर्जुन नरसिंह, रामशरण, विमलेन्द्र, सुजाता, शशाङ्क मिलेर अब युवा पुस्ताले नेतृत्व हाकेर काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याउँछ भनेर उनले बोलेको कुरा सार्वजनिक भएको छ, कतै अन्तर्वार्तामा बोले। यो कतिको सम्भावना देख्नुहुन्छ? रामचन्द्र र शेरबहादुर के अब संरक्षक भएर बस्लान् र यी युवाहरूको हातमा काङ्ग्रेस आउला र पुरानै अवस्थामा काङ्ग्रेस फर्केला त यिनीहरूले भने जस्तो लाग्छ? उनीहरूले त्यो अनुसार गरे भने त फर्किनु अवश्यम्भावी छ, किनभने अब हार्ने पालो नेकपाको छ। हजुर, किनभने नेकपाले काङ्ग्रेसको भन्दा पनि अकर्मण नेता देखाइसक्यो। हजुर, उसले जित्नुपर्ने एउटा पनि आधार बाँकी छैन। हजुर, उसले हार्नु अवश्यम्भावी छ। त्यसको सापेक्षतामा त डाक्टर शेखरले भनेको कुरा त्यो सही छ। तर डाक्टर शेखरले त्यहाँ जे भनिराखेको छ त्यो अनुसारको गर्छन् कि गर्दैनन् भन्ने चित्र त हेर्न बाँकी नै छ नि। भोलि चाहिँ सही अर्थमा युवाहरूका तर्फबाट एउटा उम्मेदवार त्यहाँ बन्छ कि यी बुढाहरूले जोरी खोजे भने, सही अर्थमा त्यहाँ एउटा उम्मेदवार बन्छ कि भन्ने, बा यी युवाहरू नै जुझ्ने हुन् र अनि युवाहरूका बिचबाट फेरि बुढाहरूले नै पो क्याप्चर गर्ने हुन् कि? किनभने विगत समयमा शेरबहादुरले पार्टी हराएपछि मैले के अपेक्षा गरेको थिएँ भने काङ्ग्रेसको महासमिति बैठकबाट शेरबहादुरलाई दण्डित गर्छन् होला भन्ने मेरो त्यो अपेक्षा थियो। तर रामचन्द्र र शेरबहादुरले हाम्रो लप पर्यो, हामी डिनरमा गयौँ भनेर सारा युवा नेताहरूलाई, काङ्ग्रेस महासमितिका प्रतिनिधिहरूलाई हिस्याउँदाखेरि उनीहरू एक शब्द पनि बोलेनन्। यिनीहरूमा एउटा पनि लुर रहन्छ भन्ने मलाई त्यो बेला लाग्यो। त्यसकारण अहिले पनि अब यिनीहरूमा केही लुर छ भन्ने जस्तो सम्भावना म एकदमै कम देख्छु। त्यो शेरबहादुर हारेको लगत्तै 8 जना युवाहरूले एउटा वक्तव्य निकाले, ती युवाहरू एक हुन्छन् कि भन्ने मेरो अपेक्षा थियो। युवामध्येका एक विश्वप्रकाशलाई पार्टीको प्रवक्ता दिने बित्तिकै, उता हाम्रो यो गगन थापालाई मन्त्री दिने बित्तिकै यिनीहरू तितर-बितर भइहाले। अब यिनीहरूको पनि बेग्लै युवा चरित्र त त्यहाँ छैन, किनभने उनीहरूको पनि मूलत पद प्रतिष्ठा भन्ने नै छ। भनेपछि डाक्टर शेखरले भने कुरा हुने सम्भावना कम छ। यदि भइहाल्यो भने चाहिँ
यदि रामचन्द्र र शेरबहादुर संरक्षक बसेर युवा पुस्तामा आयो भने काङ्ग्रेस मुर्जिने सम्भावना चाहिँ देख्नुहुन्छ डाक्टर साहब? होइन, म त्यो मुर्जिने सम्भावनाको कुरा गरिरहेको छैन, खालि चुनाव विजयको मात्रै कुरा गरिरहेको छु। चुनाव विजय भनेको चाहिँ एउटा परिघटना हुन्छ, टोटल घटनाको परिघटना हुन्छ होइन। चुनाव विजय हुँदैमा काङ्ग्रेस सल्टिन्छ, किनभने चुनाव नेकपाले पनि त के भनेको थियो, हामी अब नेकपा एक हुने बित्तिकै पहाडै पल्टाउँछौँ, देशले चाहिँ काँचुली फेर्छ। अब अहिले सुरेन्द्र पाण्डे नै के भन्छन्, पार्टी फुट्दैमा देश डुब्दैन, सरकार जाँदैमा गयो के हुन्छ अर्को बनाइन्छ। ल हेर्दा यिनीहरू बोलेको, पार्टी फुट्दैमा देश डुब्दैन अरे, सरकार गयो भने अर्को सरकार आउँछ अरे, के भने त त्यस्तो? त यो खालका चाहिँ गैर जिम्मेवार नेताहरू छन्, किनभने यो बोल्ने म्यान्डेटै छैन उनीहरूलाई। स्थायित्वको मात्रै भाषा बोल्नु, जनताको म्यान्डेट हामीलाई स्थायी सरकार सुशासन र समृद्धिको लागि म्यान्डेट हो, हामी योभन्दा दाहिने देब्रे गर्न जस्तो अहिले चाहिँ पार्टीका काङ्ग्रेसका प्रवक्ता स्वयं प्रकाश होइन विश्वप्रकाशले भनिराखेको छ, हामीलाई 5 वर्षको लागि, प्रकाश मानले पनि त्यही भनिराखेको छ, हामीलाई 5 वर्षको लागि प्रतिपक्षमा बस्ने चाहिँ आदेश। कस्तो डेमोक्रेटिक स्पिरिट हो नि त्यो। काङ्ग्रेसलाई इन्टायरली भन्नुपऱ्यो 5 वर्षको लागि प्रतिपक्षमा जाने चाहिँ म्यान्डेट हो। सबैलाई, मधेसवादीलाई पनि त्यही हो, रापरपालाई पनि त्यही, जम्मलाई त्यही हो नि। मिलिजुली गरेर चाहिँ फिजलिकको एउटा मन्त्री हुनाले हेरेर त कमल थापाको आज के हाल भयो। अब कमल थापा उठ्छन् त कहिले, किनभने कुकर्म गए उनले एउटा जाबो ल्याएर यस्तो जाबो देशको मन्त्री हुनु भनेको के कुरा हो र? जो पनि मन्त्री हुन्छ यहाँ, को मन्त्री भएन यहाँ? प्रधानमन्त्री त जो पनि भइदियो, जो पनि प्रधानमन्त्री हुन्छ, बाबुरामले प्रधानमन्त्री भए, खेलराज नै प्रधानमन्त्री भए, जो पनि हुन्छ नि प्रधानमन्त्री यहाँ। त्यो मन्त्री त जसलाई पनि बनाइदियो हुन्छ। अब डाक्टर साहब, जस्तो यो काङ्ग्रेस र कम्युनिस्टको अलिकति जनताको नजरमा देखिएका पार्टी, मूलधारका पार्टी भने यी नै थिए। यी पार्टीहरूको गैर जिम्मेवार चर्चा हामीले गरिसकेपछि यति बेला सडकमा विकल्पको रूपमा गणतन्त्रको विकल्प राजतन्त्र भनेर चाहिँ सडकमा ठुला ठुला जुलुस निस्किरहन् नि डाक्टर साहब। जस्तो हरेक दिन जसो छ नेपालगञ्ज, जनकपुर, विराटनगर, जतासुकै सयौँ होइन हजारौँको रूपमा मोटरसाइकलमा जुलुसहरू निस्किन थालिसके। के गणतन्त्रको विकल्प अब राजतन्त्र बन्न थाले हो डाक्टर साहब फेरि? होइन, गणतन्त्रमा चाहिँ राजतन्त्र समर्थकहरूले नाला जुलुस गर्न पाइँदैन बाबु? नपाइने भन्ने भन्दा नि उनीहरूले त राज संस्था पुनर्स्थापित गर्छौँ, ज्ञानेन्द्रलाई फर्काएर ल्याउँछौँ भन्ने नारा ला हुनाले के साँच्चीकै गणतन्त्रको विकल्पमा राजतन्त्र आउन थाले हो र? अब के सङ्केत गर्छ? होइन, त्यो त उनीहरूको चाहना हो। राजनीतिमा सबै चाहना परिपूर्ति हुन्छ नि त, कि आफ्नो चाहना पनि व्यक्त गर्न नपाइने हो लोकतन्त्रमा। म छक्क पर्छु, अर्को पक्षले चाहिँ अब त्यहाँ हाम्रो योगेश भट्टराईले के भनिरहेछन्, राजतन्त्र र गणतन्त्रको विषय वादीलाई तपाईँ त्यो हेर्नु भूतप्रेतहरू फेरि सल्लाउन थाले भने हाम्रो अनेकता, हाम्रो विवादलाई, कम्युनिस्टको विवादमा, हाम्रो पार्टीको विवादमा भूतप्रेतहरू फेरि सल्लाउन थाले। विवाद देखेर भूतप्रेतहरू सडकमा सल्लाउन थाले। भूतप्रेत हुन्, त्यसो उनीहरू के हुन् त? हिजो उनीहरू पनि त यस्तो गर्थे, उनीहरू त्यसो भने भूतप्रेत थिए त? लोकतन्त्रमा पनि भिन्न मत जाहेर गर्न नपाउने हो भने कुन तन्त्रमा चाहिँ पाइन्छ त त्यस्तो गर्न? हो, यस्ता खालका बचकाना नेताहरूको अभिव्यक्तिले गर्दाखेरि र न्याय प्रणालीको कुरा, ल एन्ड अर्डरमा भएको व्यथितिले गर्दाखेरि मानिसले राजतन्त्र सम्झेका, सम्झिनै पाइँदैन। कसैले राणातन्त्र सम्झिन्छन्, किनभने त्यति बेला ल एन्ड अर्डर थियो, शान्ति सुव्यवस्था थियो। त्यसपछि चाहिँ राजाको कुरा आयो। अहिले जनताले फर्केर हेरे, ओहो योभन्दा त बरु राजतन्त्रै ठिक, रीतिथिति थियो, न्याय प्रणाली थियो। हामी देख्नु बर्दिवासमा 6 वर्षको बच्चा रेप, एउटा मात्रै बच्चा रेप भएको हो र? यो चाहिँ 14 वर्षमा 7000 छोरीहरू चाहिँ रेप भएका रहेछन्। अनि उनीहरूले राजतन्त्र सम्झिँदैन नि त? आफ्नै छोरी बुहारी परेको भए सम्झिनु त कस्तो हुन्छ? तपाईँ आफ्नो छोरी बुहारीमा सम्झिनु त यो घटना कस्तो हो? कमसेकम राजतन्त्र स्वेच्छाचारी थियो, निरङ्कुशता थियो, सुरक्षा त थियो। तर सुरक्षा त थियो नि त। त्यो भन्यो भने राजतन्त्रवादी भयो। म राजतन्त्रवादी, मैले राजालाई भेटेर आएँ, मैले दरबारिया भन्ने राजतन्त्रको कुरा आयो। यसलाई नै भूतप्रेत हौँ हामी। योगेशले भूतप्रेत भने, बाबुरामले पनि भने नि डाक्टर साहबले ख्याल गर्नुभएको होला गरेँ। जस्तो बाबुरामले के भने गणतन्त्रको खिचडी पाक्न ढिलो गर्यो भन्दैमा राजतन्त्रको गोबर खान जरुरी छैन भन्ने तरिकाले बोले। अब त्यो लाक्षणिक रूपमा बरु त्यसमा चाहिँ राजनीतिक सन्देश त्यसबाट आउँछ। किन उनी के भनिरहेछन् भनेदेखि गणतन्त्र हो, रिजल्ट आउन समय लाग्छ, तर हामी गणतन्त्रको लागि लडेका मान्छे कहाँ राजतन्त्रको कुरा गर्ने? किनभने त्यहाँ जम्मै पार्टीका पुगेको भन्ने छ नि त। त्यहाँ चाहिँ राप्रपाको, काङ्ग्रेसको, नेकपाको जम्मै छन् भन्ने। अब विपिन
कोइराला भनेका भोलि भाषण गर्दैछन् उनले राजतन्त्रको पक्षमा। विपिन कोइराला यीभन्दा चाहिँ प्रजातन्त्रवादी होइनन्? योगेश भट्टराईभन्दा कम प्रजातन्त्रवादी हुन् विपिन कोइराला। नेभीसँग संस्थापक महासचिव हुन्। अनि ती भूतप्रेत हुन्? त्यस्तो त्यस्तो भन्दै हिँड्ने हो। त्यसपछि मान्छेले यीभन्दा त यी सभ्य रहेछन् भनेको मात्रै हो। राजतन्त्र सातन्त्र भन्ने कुरै छैन। यो हरकतबाट गर्दा गर्दै तपाईँको राष्ट्रियता के हुन्छ भन्ने भयो, धर्म के हुन्छ भन्ने भयो, संस्कृति के हुन्छ भन्ने भयो। त्यसपछि मान्छे आत्यो। भनौँ न ऊ त्यहाँ चाहिँ त्यो बर्दिवासको प्रकरणमा मान्छेले चाहिँ त्यो घरमा आगो लगाइदियो, त्यो अभियुक्तको घरमा गएर आगो लगाइदियो। किनभने न्यायालयले न्याय दिँदैन भन्ने कुरा निर्मला पन्तको केस जिउँदैछ। बलात्कारी त भोलि उन्मुक्त भइहाल्छ नि त। डिआइजी कोइरालाको केस पनि अगाडि नै छ भनेपछि यसलाई यिनै जलाएर मारिदिउँ भन्ने आशयले न उनीहरूले चाहिँ त्यो घरमा आगो लगाइराखेका छन्। तर यो त आपत्तिजनक हो नि। भोलि तपाईँमाथि एउटा आरोप लाग्ला अनि उत्तेजित भिडले आएर तपाईँको त्यो न्यायको चाहिँ खुनखोट नहुँदै अनि तपाईँको घरमा कसैले आगजनी गरिदियो भने के हुन्छ त? तर त्यहीतिर देश गइराखेको छ। किनभने यस्ता खालका भूतप्रेतहरूको चाहिँ हातमा अहिले शासन छ। त यो शैलीलाई चाहिँ भएन भनेको, राजतन्त्र चाहियो भनेकै होइन उनीहरूले। यो के हो केटा हो भनेको, त्यति हो कुरा। तर यो कुरा घटना बढ्दै गयो भने राजतन्त्र आउन नि सक्छ। होइन, राजतन्त्र भन्ने कुरा होइन। मान्छेलाई ल एन्ड अर्डर चाहियो कि बाबु। असन्तुष्टि जाहेर गर्यो। असन्तुष्टि यहाँ मान्छेलाई योभन्दा त बरु यही देश नरहे हुन्थ्यो भन्न थालिसके मान्छेहरू। किनभने यो देश छ, तपाईँलाई भूगोल छ, तर यहाँभित्र ल एन्ड अर्डर छैन। यहाँभित्र चाहिँ खाद्यान्न छैन, सुरक्षा छैन। सुरक्षा छ। अहिले भन्नु न कोभिडले मान्छे कसरी ज्यान बचाउने, देशैमा गएर मर्छु जेसके होस् भनेर सबै आयो होइन त। यिनीहरूले यहाँ केही गर्न नसकेपछि अहिले भारत जाने ताँती कस्तो छ भन्नु त? ती मान्छेलाई यो देश किन चाहियो? अवन डाक्टर साहब, अलिकति चिनिया रक्षा मन्त्री चाहिँ यति बेला नेपाल भ्रमणमा छन्। 8 घण्टाको मात्रै भ्रमण लिएर आएका छन्। केही दिन अगाडि भारतका विदेश सचिव आए गए, भारतका प्रमुख आए, भारतका चाहिँ सेना प्रमुख आए, सबै आए गए, यो भइरहेछ। चिनिया रक्षा मन्त्रीले चाहिँ नेपाल र चीन बीचको चाहिँ सम्बन्धलाई अझै सुदृढ बनाउनलाई म नेपाल भ्रमणमा आएको हो भनेका छन्। कि अहिलेसम्म चीनसँग सम्बन्ध सुदृढ थिएन र अझै सुदृढ भने कस्तो हो? के अझै हामी जसरी चिनिया राजदूतको सक्रियता बढाएको छ त्यो अझै बढाउँछौँ भन्न खोज्या हुन् कि के हो? त्यो त कूटनीतिक एउटा लवज हो। तपाईँ र मेरो मित्रतालाई आज चाहिँ डिनर बसियो, मित्रतालाई अझ घनिष्ठ बनाऊ भन्ने हिसाबले भन्नुको मतलब के भने त त्यो अझै राम्रो होस् हाम्रो सम्बन्ध, त्यति नै कुरा हो। तर यहाँ चाहिँ अर्थ लगाए, जस्तो भारतीय विदेश सचिव आए, अनेक अर्थ लगाए नि त। नरवाडे आए, अनेक अर्थ लगाए, गोयल आए। अब यो त हाम्रो, किनभने यो कमजोर राष्ट्रियता जहाँ प्रिभेल गर्छ त्यहाँ यस्ता खालका तर्क वितर्कहरू आइरहेका हुन्। जस्तो भारतमा त यस्तो कुरा आउँदैन नि। को आयो को गयो, के मतलब हुन्छ? त्यहाँ अमेरिकामा पनि अनेक मान्छे जान्छन् होला, युरोपेली मुलुकहरू पनि जाँदैनन् होला। हाम्रो एक थरीको कामै को आयो के गर्यो भनेर चाहिँ नि स्पाइसी गर्ने मात्रै छ कि जस्तो लाग्न थाल्यो। होइन, यो चाहिँ कस्तो भने कमजोर मानसिकताको अभिव्यक्ति। म भन्छु नि, तपाईँको घरमा पाहुना त आउँछ, तपाईँको दायित्व अब के हुन्छ भने पाहुनालाई आफ्नो ठाउँमा राख्नुपर्छ। नत्र भने त उसले त्यहाँ त चाहिँ आफ्नो अनुसार उसको के छ त्यो तपाईँले धेरै व्याख्या गर्नुभएको। मैले कति व्याख्या गरेको छु। तर त्यसो भने के तपाईँको घरमा पाहुनै नआउनु त? तपाईँको जीवन चल्छ, तपाईँको परिवार चल्छ पाहुना नआइकन? हाम्रो सामाजिक पद्धति हो त बिना पाहुनु। तपाईँ सबैको हेर्नु, पाहुनालाई भगवान् देवता भन्छन् होइन? हाम्रो समाजको हाम्रो त्यही छ नि। कुनै पनि पाहुनालाई कसले दुर्व्यवहार गर्दैन। तर त्यो पाहुनाले जरुरी छैन कि त्यसले राम्रै काम गरेर जाला, लामो हात नगर्ला, अशिष्ट व्यवहार नगर्ला, केही ग्यारेन्टी छ? त्यो दुध लिनु आएको पाउनु त त्यहाँ देवदूत त होइन नि त्यो। यसलाई स्वाभाविक रूपमा लिनु, यसलाई बिल्कुल स्वाभाविक रूपमा लिनुपर्छ। अब डाक्टर साहब, म अन्तिममा छु। अन्तिममा डाक्टर साहबले प्राज्ञिक क्षेत्रमा यत्रो समय बिताउनु भयो, डाक्टर साहबले विश्वविद्यालयमा त्यत्रो प्राध्यापन गरेर त्यहाँबाट रिटायर हुनुभयो। अहिले म यो एउटा शिक्षासँग सम्बन्धित प्रश्न सोध्दैछु डाक्टर साहबलाई। यति बेला कक्षा 12 को जाँच चलिरहेछ, परीक्षा चलिरहेछ। यो विभिन्न कारणले, कोभिडको कारणले सर्दै अहिलेसम्म आयो र कक्षा 12 को जाँचमा विभिन्न व्यथिति देखिएका कुराहरू सार्वजनिक भएका छन्। कस्तोसम्म व्यथिति देखे भने 13 घण्टा अगाडि नै प्रश्नपत्र आउट भएछ डाक्टर साहब। मोबाइल मार्फत चिटिङ हुने,
परीक्षा हलमै टिकटक बनाएर सामाजिक सञ्जालमा पोस्ट गरे जस्ता कुराहरू सार्वजनिक भए। अब यसले हाम्रो शिक्षाको जुन लेभल छ नि डाक्टर साहब, हुन त तपाईँले त्यत्रो वर्ष त्यहाँ पढाएर सबै देखेर अनुभव गरेर आउनुभएको छ, कक्षा 12मा हामीले यस्ता किसिमका परीक्षा हलबाटै टिकटक बनाएर पोस्ट गर्ने, 13 घन्टा अगाडि नै परीक्षा पत्र आउट हुने, प्रश्नपत्र आउट हुने, मोबाइलबाट चिटिङ गर्ने, हामी कुन समाजमा आफ्नो शिक्षा पद्धतिलाई लगिरहेको छौँ? किन यस्तो भइरहेछ डाक्टर साहब 12 कक्षामै? यो त राजनीति जब किम कर्तव्य विमुख हुन्छ, जब अकर्मण्य र नालायक मानिसहरूको हातमा राजनीति सङ्केन्द्रित हुन्छ, त्यसपछि हुने स्वाभाविक प्रक्रियाहरू हुने यिनीहरू। तपाईँले यो मात्रै भन्नुभयो, 10 वर्ष अगाडि होला एउटा ठुलो बोर्डिङ स्कुल थियो यहाँ 32 पुतलीमा, त्यसको संयोजनमा मेडिकल MBBS मेडिकल स्टुडेन्टहरूको इन्ट्रान्स भइराखेकोमा पहिल्यै प्रश्नपत्रहरू लिकेज भएको कुरा रङ्गे हात पक्राउ परेको थियो र इन्स्टिच्युट अफ मेडिसिनका सहायक डिनहरू यो हरकतमा चाहिँ संलग्न थिए। प्रधानमन्त्रीले यो हरकत गर्ने अभियुक्त मध्येकै अगुवालाई हरेक राजनीतिक नियुक्तिमा चाहिँ अवसर दिने गरेको पाइएबाट यसमा प्रधानमन्त्री नै संलग्न वा प्रधानमन्त्रीको चाहना अनुसार यो भएको भन्ने कुरा प्रष्टै देखिन्छ। अब जुन देशको प्रधानमन्त्री यो हरकत गरेर हिँड्छ, अब शिक्षा मन्त्री भए ठाउँमा आउँ, अहिलेका जो शिक्षा मन्त्री छन् यस्तोमा निकै नै अभिरुचि राख्छन् भन्ने छ। तपाईँ जुन यो लिम्पियाधुरा सम्बन्धी पाठ्य सामग्री भनेर जुन एउटा पुस्तक 122 पृष्ठको यिनीहरूले लेखेका थिए, त्यस्तै मानिसहरूलाई राखेर यो गराएको र त्यसमा 25-30वटा मिस्टेकहरू भएको हुनाले प्रधानमन्त्रीले त्यसलाई जारी नगरेको भन्ने छ। यसमा शिक्षा मन्त्री आफै संलग्न छन्, उनकै पहल कदमीमा यो भइराखेको छ। तपाईँ यो जब 11 क्लासको बच्चाको के कुरा गर्नुहुन्छ, किनभने उनीहरू तपाईँले SEE को परीक्षा तपाईँले हेर्नुभएको होला, त्यहाँ त अभिभावकहरू ट्रकमा चढेर विद्यार्थीलाई चाहिँ चिटिङ गराउँछन् र पुरै परीक्षा हल चाहिँ प्रहरीले होइन अभिभावकहरूले घेरिराखेको हुन्छ। हाम्रो शिक्षा पद्धति नै यस्तो छ। यसलाई तपाईँको अनुशासनमा बाँध्ने हो भने तपाईँले राइट मेन राइट प्लेस गर्नै पर्छ। विश्वविद्यालयको VC, शिक्षा मन्त्रालयका अधिकारीहरू प्राज्ञिक हुनैपर्छ, कृत सङ्कल्पित र प्रतिबद्ध व्यक्ति हुनैपर्छ। यो ठेक्कापट्टा पार्टीको क्याडरको आधारमा, नातेदारीको आधारमा तपाईँले शैक्षिक अधिकारीहरू डिपुट गर्नुहुन्छ भने अनि योभन्दा अर्को तपाईँको अपेक्षै के हो? यहाँ प्रमाणपत्रहरू तपाईँलाई थाहा छ, विद्यार्थी युनियनहरूले चाहिँ ठेक्कामा परीक्षा आफ्नो हातमा लिएर प्रमाणपत्र डिभिजन बेच्छन् उनीहरूले। फर्स्ट डिभिजन ल्याउनेहरू यो रुममा बस्ने, सेकेन्ड डिभिजन ल्याउनेहरू यो रुममा बस्ने, थर्ड डिभिजन ल्याउनेहरू यो रुममा बस्ने। फर्स्ट डिभिजन हो भने 3 लाख, सेकेन्ड हो भने 2 लाख, थर्ड हो भने 1 लाख। कन्ट्र्याक्टमा लिन्छन् विद्यार्थी युनियनहरूले परीक्षा TU का। अनि के नयाँ कुरा छ यहाँ? सामान्य हो यो। मैले भने यो एकदम फ्याक्चुअल कुरा हो। यो यही कारण हो अहिले चाहिँ 22-25 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन। त्यो मार्फतबाट कमाउने भन्ने कुरा त्यहाँभित्रका हुल्लडबाजहरूले थाहा पाएपछि खबरदार हामी जुन नेतृत्व छ त्यसले नै त्यो यो काम गर्ने। मैले एउटा क्याम्पसमा प्रत्यक्ष देखेँ क्या। त यो माथि नसाधिकन यो काम भएको छैन। केन्द्रीय स्तरका विद्यार्थी नेताहरू यसमा संलग्न छन्। यसको विकृति बढ्दै तपाईँ यहाँ भन्नुहुन्छ लोकसेवामा स्वास्नीको कपी लोग्नेले काटेको छ, छोरीको कपी बाबुले काटेको छ। इट इज प्रुभड। अब लोकसेवा आएको अहिले बोली आएको सुन्नुहोस् त हो नि, राजनीतिक कर्मीहरूले गर्दाखेरि यो सब भइराखेको। कर्मचारी राजनीति जसरी प्रयोग गर्न चाह्यो त्यसरी मात्रै प्रयुक्त हुन्छ भनेर लोकसेवाको अध्यक्षलाई म आई एम कोटिङ। जहाँ लोकसेवा यस्तो छ, इन्स्टिच्युट अफ मेडिसिनको डिनले जहाँ यो धन्दा गर्छ, अनि प्रधानमन्त्रीले यस्तै मान्छेलाई, शिक्षा मन्त्रीले यस्तै मान्छेलाई प्रवर्धन गरेर हिँड्छन्, तपाईँले के अपेक्षा गर्नुभयो? के हुन्छ अब यहाँ भनेपछि? योभन्दा अर्को नो योभन्दा अझ विकृत जस्तो पनि बर्दिवासमा आगजनी भयो नि त। निर्मला पन्तले न्याय नपाएको प्रतिक्रिया त्यस्तो भइराखेको छ। अब भोलि के हुन्छ म अहिले भनिदिन्छु। यहाँ त अहिले त्यो अभियुक्तको घर मात्रै आगजनी गरे, नेक्स्टमा
त्यसो गर्ने अभियुक्तका परिवारका सबै सदस्यहरूलाई त्यो घरमा राखेर बाहिरबाट आगो लगाइन्छ। नेक्स्ट एपिसोड त्यस्तो हुन्छ। यो मैले आगो लगा भनेर लगाएको त होइन नि, तर म एउटा सामाजिक एउटा परिघटनाहरूको र मानसिकताको आधारमा के भन्न सक्छु भने अब ठ्याक्कै यही हुन्छ। अब नि डाक्टर साहब तपाईँले भनिरहनुहुन्छ हामी राजनीतिको पनि व्यतिथि हेऱ्यौँ, सामाजिक व्यतिथि हेऱ्यौँ, शैक्षिक व्यतिथि हेऱ्यौँ, सुरक्षाको व्यतिथि हेऱ्यौँ। अब यी सबै कुराबाट जनताले राहत पाउने, अझ डाक्टर साहबले भन्ने हो भने हामी नागरिक भइसकेका छैनौँ, हामीले राहत पाउने र सुशासन हुने सम्भावना र त्यो शक्ति चाहिँ कहाँबाट कसरी आउँछ र हामीले त्यो पाउँछौँ त अन्तिममा म यति सोधेँ। होइन त्यो अहिले भन्न सकिँदैन, किनभने यस्तो नेपाली जनताको भाग्यमा 100 वर्षपछि मात्रै आउनेछ। 100 वर्षपछि यहाँ के हुनेछ बा यिनीहरू नै सुध्रिने छन् कि त्यो मैले आकलन गर्न सक्दिनँ, तर इट टेक्स 100 years एन्डर, त्योभन्दा अगाडि हुँदैन। हस् डाक्टर साहब, ल समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई ल, धन्यवाद।